anyway. के भयो के ल रेकर्ड भयो है के भन्नु थियो भने हामीले दुईटा खाले नर्मल फर्म पढेको थियो हैन एउटा भनेको चाहिँ ग्रेभ्याक एउटा चाहिँ के अरे सम्स्की नर्मल फर्म पढाएको थियो है अब ग्रेभ्याक नर्मल फर्ममा चाहिँ अस्ति हाम्रो के आएको थियो भने रिकर्सनको कुरा आएको थियो हैन रिकर्सन भनेको के हो भन्दाखेरि कुनै पनि एउटा ग्रामरले हैन कुनै पनि एउटा ग्रामरले के गर्ने भन्दाखेरि कुनै पनि एउटा ग्रामरले आफैलाई कल गर्ने हैन रिकर्सिभली रिकर्सन भनेको त्यही त हो नि आफैले आफैलाई कल गर्नेलाई रिकर्सन भन्छ है भनेपछि कुनै पनि एउटा यस्तो ग्रामर आयो सपोज मेरो ए भन्ने ग्रामर छ हैन ए भन्ने ग्रामरले मलाई के दिएको छ यस्तो ए आएको छ अनि यसैमा ए एउटा यस्तो आएको यो पनि एउटा के हो रिकर्सन हो ठीक छ अनि अर्को भनेको यस्तो आउन सक्छ हैन अगाडि यस्तो लेफ्टतिर आउन सक्छ हैन यस्तो पनि मेरो यो पनि मेरो के हो रिकर्सन हो यही ग्रामरले आफूले जेने प्रोडक्सन रुलमा आफै यो के रे आएको छ भने त्यसलाई हामीले रिकर्सिभ भन्छ के हैन रिकर्सन भन्छ ठीक छ अब यो पनि हुन सक्छ हैन यो चाहिँ लेफ्टतिर आयो हैन अब अर्को भनेको यस्तो पनि आउन सक्ला हैन ए आएर यस्तो राइटतिर पनि आउन सक्ला यसलाई हामी चाहिँ राइट रिकर्सन भनेको छ यसलाई हामीले लेफ्ट रिकर्सन भनेको छ यो पनि यो चाहिँ लेफ्ट पनि छैन राइट पनि छैन एउटा रिकर्सन मात्र भनेको छ हैन अर्को भनेको चाहिँ दुईटातिर हुन सक्छ हैन लेफ्टतिर पनि हुन सक्छ राइटतिर पनि हुन सक्छ यस्तो खाले रिकर्सन चाहिँ हामीलाई प्रब्लम आइरहेको थियो अब रिकर्सनलाई किन रिमुभ गर्नुपर्छ भन्ने कुराको रिजन आउन सक्छ हैन रिकर्सन अब हामीलाई अरु चाहिदैन हामीलाई चाहिने भनेको त्यही लेफ्ट रिकर्सन र राइट रिकर्सन मात्र है अब लेफ्ट रिकर्सन र राइट रिकर्सनमा हामीलाई चाहिँ हैन पहिला रिकर्सन भनेको दुईटा मात्र भयो एउटा चाहिँ लेफ्ट हैन लेफ्ट एउटा चाहिँ राइट यो दुईटालाई मात्र पढ्छौं हामी अरु पढ्दैन हैन अब लेफ्ट रिकर्सन भन्ने बित्तिकै के हुन्छ कुनै पनि एउटा ए भन्ने सिम्बलले सबभन्दा लेफ्ट मोस्टमा यता लेफ्ट साइडको र सबभन्दा यताको राइट साइडको सबभन्दा लेफ्ट मोस्ट सेम सिम्बल छ भने त्यसलाई हामी के भन्छ लेफ्ट रिकर्सन भन्छ हैन अस्ति हामीले पढ्थ्यौं यता जेसुकै होस् सबभन्दा लेफ्ट मोस्टमा यता लेफ्टतिर जे सिम्बल छ त्यही सिम्बल आयो भने लेफ्ट रिकर्सन सिमिलरली फर राइटको लागि सबभन्दा राइट मोस्टमा जुन यता लेफ्टतिर जुन सिम्बल छ राइट मोस्टमा सबभन्दा राइटतिर त्यही सिम्बल आयो भने द्याट इज राइट रिकर्सन है लेफ्ट रिकर्सन भनेको यता लेफ्टको भयो भने राइट रिकर्सन भनेको राइटको भयो हो अब सपोज मेरो एउटा यस्तो ग्रामर छ हैन मैले अस्ति राइट रिकर्सनलाई किन छोडिरहेको थिएँ त्यतिकै मैले त्यसलाई किन सल्भ नगरेको भन्ने कुरा आउँछ भाइ सपोज मेरो एउटा ग्रामर छ हो ए भन्ने ग्रामर छ अनि यसको एम्प्टी प्रोडक्सन भनेको के अरे नल प्रोडक्सन के अरे टर्मिनल भनेको ए छ त्यस्तै गरी अर्को ग्रामर छ हैन यसलाई चाहिँ मैले राइट रिकर्सन दिइरहेको छु यो चाहिँ यस्तो छ ल हेर यसमा लेफ्ट रिकर्सन आइरहेको छ यसमा राइट रिकर्सन आएको छ ठीक छ अब हाम्रो यो ग्रामर भन्ने कुरा पार्ट्स हुन्छ हैन पार्ट्सहरुले के गर्छ पार्ट्स गर्ने काम गर्छ पार्ट्स भनेको ट्रेसिङ गर्दै जान्छ हैन त्यो ल्याङ्ग्वेज जेनेरेट गर्दै जान्छ हो सपोज मेरो एउटा यस्तो के अरे टेप हेड छ होला तिम्रो टेप हेडको बारेमा सुने होला पक्कै नै हैन यहाँ मेरो ए भनेर होला फेरि यहाँ ए भनेर होला अरु ए भनेर होला है ठीक छ अब मैले यो ल्याङ्ग्वेज जेनेरेट गरे हैन मैले यो ल्याङ्ग्वेज जेनेरेट गरे भने किन रिकर्सन किन हटाउनु पर्छ भन्ने कुराको आन्सर दिइराछु हैन सपोज मेरो यो ए भन्ने ल्याङ्ग्वेजले मेरो के दिन्छ ए र ए दिन्छ यदि मैले डेरिभेसन ट्री बनाउने ए दिन्छ फेरि यो ए ले फेरि के दिन्छ ए र ए दिन्छ ए र ए दिन्छ अनि फेरि सिमिलरली यो ए ले ए र ए यसरी दिन्छ हो यो फाइन अब मैले राइटको बनाए भने मेरो के हुन्छ यताको क्यापिटल ए दिन्छ अनि फेरि यसले ए र यो दिन्छ अनि फेरि यसले मेरो यो र ए दिन्छ अब मैले फाइनली टर्मिनेट गर्ने भए फाइनल टर्मिनेट गर्ने भए मैले ए ले राखिदिन्छु लास्टमा यस्तो आयो हैन मैले यसलाई पनि लास्टमा टर्मिनेट गरेको छु है त ल अब हेर हामीलाई पार्सरले चाहिँ के हुन्छ भने पार्सरले अब के अरे पार्सरले चाहिँ रिकर्सनहरु अलाउ गर्दैन भन्छ हैन अब किन अलाउ गर्दैन सपोज मैले यो रिडिङ गर्नलाई हैन यहाँ टेप हेर्छ मेरो यहाँ छ मैले ए भन्ने रिडिङ गर्न लाग्यो भने हेर त अब लेफ्ट रिकर्सनबाट जाम यहाँबाट जाम है त अब यहाँ ए आएको छ हो फेरि स्टार्टिङ ए नै छ फेरि स्टार्टिङ ए नै छ फेरि स्टार्टिङ ए नै छ भने यो के हुँदैन रिडै हुन पाउँदैन भनेको मतलब हेरे यहाँ कसरी यो फंक्सनको रूपमा हेर्यो भने म सपोज मेरो ए भन्ने एउटा फंक्सन छ हैन ए भन्ने फंक्सन छ ठीक छ फेरि यसले के दिएको छ फेरि ए भन्ने नै फंक्सन दिएको छ ए भन्ने नै फंक्सन दिएको छ अनि हाम्रो समथिङ काम भनेको ल यहाँ समथिङ काम भनेको ए भन्ने काम छ ल हेर यस्तो काम छ हो अब यो ए ले फंक्सनको थ्रुबाट यहाँ गयो फेरि ए ले कसलाई कल गरिन्छ फेरि यो ए लाई नै कल गरिन्छ फेरि यो हुन्छ फेरि यही नै हुन्छ भन्छ यो त इन्फाइनाइट लूपमा जाने हो इन्फाइनाइट लूपमा आफैलाई कल गरे है भन्छ तिम्रो यो ए भन्ने तिम्रो त रिडै हुन पाएन लास्टमा गएर कतै होला हैन कतै तिम्रो त्यो टर्मिनेट गर्छ लास्टमा गएर कतै होला तर मलाई त के भयो यही एभ्री टाइम यही आफै के लूपमा घुमे रिकर्सन नै एकदम लेन्दी रूपमा जाने भयो लेफ्ट रिकर्सनको केसमा हो
भनेपछि अब तिमी स्टार्टिङमा पनि तिमीले कुनै पनि सिम्बल रिड गर्न सकेनौ बिकज यो नन टर्मिनल सिम्बल छ। स्टार्टिङमा पनि कुनै सिम्बल रिड गर्न सकेनौ अनि तिमी यसरी इन्फाइनाइट लुपमा पनि तिमी घुमिरहेछौ। त्यही भएर लेफ्ट रिकर्सन के हुनुपर्छ, हटाउनु पर्छ भन्छ है। अब राइट रिकर्सनको बारेमा हेरौँ। राइट रिकर्सनको के छ हेरौँ। रिकर्सन त राइट पनि छ होइन। राइट रिकर्सनको हेऱ्यो भने मेरो ए भन्ने फङ्सन, मैले यसलाई फङ्सनको रूपमा हेऱ्यो भने ए भन्ने छ, मेरो ए काम भएको छ होइन, यो ए भएको छ अनि बल्ल फेरि के आएको छ, ए फङ्सन आएको छ हो। अब यहाँ चाहिँ के भन्छ भने ए भन्ने फङ्सन भएपछि समथिङ काम हुँदो रहेछ भनेपछि ए भन्ने कुनै कन्डिसन चाहिँ हुँदो रहेछ अनि फेरि बल्ल के हुँदो रहेछ, यो काम हुँदो रहेछ, बल्ल फेरि फङ्सन कल एलाई नै कल गर्दैछ अनि ए जान्छ अनि फेरि कुनै काम हुन्छ अनि फेरि बल्ल यो काम भइदिन्छ, फेरि यो कुनै काम हुन्छ यो पनि भइदिन्छ। अब टेप हेडको थ्रुबाट हेऱ्यो भने मैले ए रिड गर्न छ, सुरुमै ए पाएको छु भनेपछि टेप हेड पनि मैले के गरेको छु, सुरुमै रिड गर्न पाइरहेको छु। त्यही भएर राइट रिकर्सनले चाहिँ के हुँदैन, त्यति विधि असर पार्दैन अरे पार्सिङ गर्ने क्रममा होइन। बट लेफ्ट रिकर्सनले गर्दा चाहिँ के हुन्छ, हाम्रो एकदम पार्सिङमा इरर आउँछ भनेको मतलब हाम्रो पार्सरहरूले गर्दाखेरि यसलाई पार्स गर्न सक्दैन, पार्स भनेको यसलाई रिड गर्न सक्दैन भनौँ न होइन। राइट रिकर्सन चाहिँ ह्यान्डल गर्न सक्छ अरे होइन। राइट रिकर्सन क्यान बी ह्यान्डल बाई द पार्सर बट लेफ्ट रिकर्सन कान बी ह्यान्डल। सो लेफ्ट रिकर्सन मात्र हटायो भने के हुन्छ, हाम्रो जिएनएफमा जान्छ, हामीलाई राइट रिकर्सन चाहिँ हटाउनु पर्दैन। मैले भनेको बुझेँ नि, अस्ति मैले राइट रिकर्सन राखिदिइरहेको थिएँ नि, राइट रिकर्सनलाई हटाउनु खोजेको थिएन मैले। लेफ्ट रिकर्सन आउनेवाला क्वेसन दिन लाथेँ, लेफ्ट रिकर्सन आयो भने चाहिँ के गर्नुपर्छ, हामीले हटाउनु पर्छ होइन। एक्चुअली लेफ्ट रिकर्सनलाई हटाउनु भनेको राइट रिकर्सनमा चेन्ज गरिदिनु हो कि अहिले के गर्नु छ हेर्छौँ होइन। एक्चुअली लेफ्ट रिकर्सनलाई हटाउनु भनेको राइट रिकर्सनमा चेन्ज गर्ने हो। कसरी गर्ने अहिले म गराउँछु। त्यही भएर लेफ्ट रिकर्सन पनि आउन सक्छ, राइट रिकर्सन पनि आउन सक्छ। राइट रिकर्सनमा आयो भने त्यो अलवेज के नै हुन्छ, जिएनएफमै हुन्छ, त्यसलाई पार्सरले रिड गर्न सक्छ। मैले भर्खर देखाइदिएँ कसरी रिड गर्न सक्छ। बट लेफ्ट रिकर्सन आयो भने दे निड टु बी रिमुभ, तिनीहरूलाई चाहिँ हटाउनु पर्छ। तिनीहरूलाई हटाउने भनेको एक्चुअली फाइनली राइट रिकर्सनमा चेन्ज गर्ने नै हो एक्चुअली है। त्यही भएर रिकर्सन भन्ने कुरा चाहिँ हामीलाई यदि यो लेफ्ट रिकर्सन छ भने हामीलाई प्रब्लम पार्न सक्छ होइन। हामीले हेऱ्यो नि यहाँ रिडै भएन, कुनै पनि सिम्बलले रिडै भइरहेको छैन अनि टेप हेडको थ्रुबाट अनि एउटा फङ्सनको थ्रुबाट हेर्ने भए सिधै झनै इन्फाइनाइटली वेमा गइरहेको छ। सो द्याट लेफ्ट रिकर्सन इज अलिकति ह्यान्डल गर्न गाह्रो हुन्छ कसको लागि, पार्सरको लागि। सो द्याट यसलाई हटाउनु पर्छ। यसलाई हटाउने भनेको राइट रिकर्सनमा चेन्ज गर्ने, ठिक छ। अब सपोज होइन, अब एउटा यस्तो सिम्बल दिएको छ अरे होइन, मैले एउटा यस्तो ग्रामर दिएँ। अब यसलाई हटाउने के चाहिँ गरिन्छ त्यो चाहिँ हेर्नु लाग्यो होइन। सपोज मेरो एउटा यस्तो ग्रामर छ होइन, मेरो ए भनेर मेरो के छ भन्दाखेरि ए अल्फा बिटा भन्ने एउटा चाहिँ मेरो लेफ्ट रिकर्सन रहेछ होइन। फेरि ए भनेर मेरो राइट रिकर्सनवाला पनि दिउँ होइन, ए अल्फा ए र बिटा भन्ने, ठिक छ। यसले मेरो जेनेरेट गर्ने सिम्बल भनेको के हुनसक्छ त भन्दाखेरि सुरुमा बिटा राख्न सक्छौँ, होइन। मैले यसबाट जेनेरेट हुने सिम्बल भनेको सुरुमा बिटा होला, त्यसपछि बिटा अल्फा होला होइन। फेरि के अरे ए भयो भने भन्छ यस्तो हुन्छ। यसलाई मैले जेनेरेट गर्दै गयो भने तिम्रो बिटा एकचोटि आउँछ अनि अल्फा चाहिँ एक्वायर गर्छ, किनकि ए को ठाउँमा लास्टमा एकचोटि मात्र बिटा हुन्छ। यस्तो हुन्छ होला हो, यो त बुझ्छ नि। यसबाट जेनेरेट हुने सिम्बल यो हो कि होइन, यसबाट जेनेरेट हुने सिम्बल ल्याङ्ग्वेज भनौँ न, हो कि होइन। यो त बुझ्छौ नि कि बुझ्दैन यो भने यसो गर न, नत्र ल हेर सुरुमा ए को ठाउँमा सिधै बिटा हाल, बिटा हाल्नु भनेको अल्फा छँदै छैन हो। अब त्यसपछि एकताल ए अल्फा हाल, अल्फाको ठाउँमा फेरि ए अल्फा हाल होइन, ठिक छ। अल्फाको ठाउँमा सरी ए को ठाउँमा फेरि ए अल्फा हाल अनि फेरि ए को ठाउँमा फेरि के हाल, कहाँ गयो, ए को ठाउँमा फेरि के हाल भन्दाखेरि ए अल्फा हाल, यहाँ अल्फा छँदैछ। फेरि ए को ठाउँमा के हाल, ए अल्फा हाल, फेरि ए को ठाउँमा के हाल, ए अल्फा हाल। हेर न, अल्फा चाहिँ धेरैचोटि आउन सक्छ होइन, तर बिटा चाहिँ कतिचोटि आउँछ, एकचोटि मात्र आउँछ। त्यही भएर यसको ल्याङ्ग्वेज मैले जेनेरेट गरेँ भने बिटा अल्फाको जति पनि 0 चोटि पनि आएको देख्यो, यहाँ छँदै छैन, 1 चोटि 2 चोटि 3 चोटि जतिचोटि आउँछ त्यो एस्टिक छ हो। अब यही केसको लागि हेऱ्यो भने ठ्याक्कै उल्टो छ, यो ठ्याक्कै उल्टो छ। यो भनेको के हो, अल्फा एस्टिक, लास्टमा चाहिँ बिटा आउने हुन्छ है, लास्टमा चाहिँ बिटा आउने हुन्छ। अब मैले राइट रिकर्सनलाई हटाउनु पर्दैन, मैले राइटको लागि हटाउनु पर्दैन, मैले हटाउनु भनेको को लागि लेफ्ट रिकर्सनलाई हटाउने, सो द्याट एकदम रिपिटेटिभ रूपमा चाहिँ इन्फाइनाइट चाहिँ नहोस् भन्ने कन्सेप्ट लाग्यो है, त्यो हटाउनु पर्ने। अब यसलाई हटाउनु चाहिँ के गरिन्छ भन्दाखेरि है एकदम इजी छ यो होइन। यो कसरी हटाइन्छ भन्ने मात्र बुझेपछि चाहिँ एकदम इजी हुन्छ होइन। के गर्नुपर्छ भन्दाखेरि सपोज मेरो एउटा के छ, ए बिटा र अल्फाको एस्ट्रिक छ नि होइन, मैले ल्याङ्ग्वेज जेनेरेट गर्नुपर्ने त यो हो, यो जेनेरेट गर्नुपर्ने हो, ठिक छ। एबाट मैले यस्तो जेनेरेट गर्नुपर्ने। अब मैले के गरेँ भने जुन चाहिँ यो हाम्रो यो छ नि, यस्तो यो छ नि,
यसलाई चाहिँ मैले के मान्दिएँ भने मेरो चाहिँ यसलाई बिटा भयो हैन, बिटा भनेको बिटै छ, ठीक छ। यो अल्फाको एस्ट्रिक चाहिँ मेरो ए ड्यासले भनेर जेनेरेट गर्छ अरे, सपोज मैले मान्ने है, यही गर्नुपर्छ लेफ्ट इक्वेसनमा। अहिले म फेरि बुझाउँछु, मैले के गर्नु पर्यो भने बिटा भन्ने ल्याङ्ग्वेज, यो बिटा अल्फा एस्ट्रिक जेनेरेट गर्नु बिटाको राखेँ। अब यो अल्फा एस्ट्रिक चाहिँ अल्फा एस्ट्रिक भन्ने कुरा त हुँदैन त ग्रामरमा हैन, ग्रामरमा त के मात्र हुन्छ, यस्तो एस्ट्रिक भन्ने सिम्बल त कहिले पनि आउँदैन ग्रामरमा, ओके। बट त्यही भएर अब यसको ग्रामर बनाउनु पर्यो, मैले यस्तो खाली ल्याङ्ग्वेज जेनेरेट गर्ने ग्रामर बनाउनु पर्यो, मैले मेरो यहाँ त एस्ट्रिकहरू हुनु भएन नि त हैन, मैले त खालि त्यही ल्याङ्ग्वेज त्यही प्रोडक्सनलाई रिकर्सिभली युज गर्ने हो। अब त्यो के गरेँ भने मैले के बनाउँछ भन्दाखेरि कि अल्फा एमटी पनि हुन सक्छ, किनकि एस्ट्रिकको भ्यालु 0 भने एमटी पनि हुन्छ, कि अल्फाको भ्यालु के हुन सक्छ, एउटा पनि हुन सक्छ, अर मोर देन आयो भने यसैलाई कल गरिदिनु। यो गरेको बुझ्यो कि नाइला भन्नु, यति गरेको बुझेछ यो? मैले कुनै पनि ल्याङ्ग्वेज जेनेरेट गर्दा मैले एउटा सिम्पल एक्जाम्पल मात्र दिएको क्या, बिटा र अल्फा एस्ट्रिक जेनेरेट गर्नु पर्यो भने मैले बिटालाई एज इट इज राख्छु, बिटालाई एज इट इज राख्छु, एउटा ए एस्ट्रिक भनेर नयाँ भेरिएबल जेनेरेट गरेको छु, नयाँ भेरिएबल ए एस्ट्रिक भनेर जेनेरेट गरेँ मैले। अस्ति नयाँ भेरिएबल जेनेरेट गर्नुपर्छ भनेको थिएँ नि हैन, ए एस्ट्रिक भनेर जेनेरेट गरेको छु, ठिक छ। अब यो ए एस्ट्रिकले चाहिँ मेरो के दिने, यो पछाडिको भाग भनेको अल्फा एस्ट्रिक र अल्फा एस्ट्रिकको भ्यालु 0 भयो भने के हुन्छ, एप्सिलन पनि दिन्छ, यो एप्सिलन पनि दिने हो। यो चाहिँ मेथड हो बल्ल लेफ्ट इक्वेसन को टेक्निक हो यो है। ल हेर यो यति बुझे पुग्छ क्या। ल हेर बलबाट फेरि क्लियर गराउँछु, यो भनेको नबुझ्यो होला तिमीले हैन। एउटा एक्जाम्पल बेसिक एक्जाम्पलबाट हेर्यो भने मेरो सपोज ए भनेको छ नि हैन, ए भनेको के छ अरे, हैन ए छ अरे अनि बी छ अरे, ठिक छ हो। अब यसमा पनि लेफ्ट इक्वेसन आइरहेछ, राइट इक्वेसनको मतलब भएन, हाम्रो लेफ्ट इक्वेसन हटाउनु पर्यो। यसलाई हटाउन के गर्नुपर्छ भने ए को ठाउँ ए र एउटा ए ड्यास बनाउने रे भन्छ, ठिक छ। ए र ए ड्यास एउटा बनाउने हैन। यो ए भनेको चाहिँ के हुन्छ नि, यसमा यो यसमा लेख्न आयो नि त हैन, लेफ्ट इक्वेसन आयो नि त, यसलाई छोडिदिने रे हैन। मैले अघिकै त्यो फर्मुला अनुसार गर्न लागेको छु, अघि पनि यहाँ त्यही भयो। मलाई यसमा लेफ्ट इक्वेसन आइरहेको छ, यसलाई केही पनि नगर्ने हैन। मैले प्रोड्युस गरेको आरकोलाई हेर्ने रे, यो बी भयो हो, अनि ए ड्यास र क्या बी ए ड्यास, जे हाम्रो यहाँ लेफ्ट हुन्छ नि, जे आरको प्रोड्युस जे हुन्छ नि त्यो राख्ने रे, अनि यहाँ के गर्ने रे, ए ड्यासले राख्ने। अनि ए ड्यास भनेको के हुन्छ, एउटा एम्टी हुन्छ हो। अब मलाई यहाँ बाँकी रहेको भनेको के चाहिन्छ त, मलाई यहाँ प्रोड्युस गर्नलाई भनेको मतलब यो हट्यो, यो ए हट्यो, बाँकी रह्यो भनेको ए, अनि यो पनि ए, अनि यो भनेको के भयो, ए ड्यास भयो। यो बुझ्छ, यो मैले भर्खर गरेको, यो गरेको बुझ्छ, बुझिन्छ कि बुझेन? के गर्नुपर्छ भने यस्तो भनौँ न ल है, तिमीलाई अलिक बुझ्ने भाषा अलिकति के गर्नुपर्छ, मेरो ए भनेर मेरो होइन, एले मेरो कुनै प्रोडक्ट दिन्छ होइन, मेरो एले चाहिँ मेरो के दिन्छ, एजेड भन्ने यसरी दिन्छ अरे, जहाँ चाहिँ लेफ्ट इक्वेसन आएको हुनु पर्यो होइन। अनि कुनै आरको भेरिएबल भनेको वाइ देला, आरको प्रोड्युस गरेर आरको प्रोडक्सन रुल भनौँ न, एउटा प्रोडक्सन रुल चाहिँ एजेड दिएको छ, जुनमा चाहिँ मेरो लेफ्ट इक्वेसन आएको छ। आरको प्रोडक्सन भनेको यस्तो वाइ आउला होइन, वाइ आउला, ठिक छ। अब मैले के गर्नु पर्यो भने मैले एउटा चाहिँ ए ड्यास डिफाइन गर्नु पर्यो रे होइन, ए र ए ड्यास चाहिँ डिफाइन गर्नु पर्यो रे। ए भनेको चाहिँ के हुन्छ, जुन चाहिँ हाम्रो आरको भेरिएबल हुन्छ नि, आरको प्रोड्युस हुन्छ नि, त्यससँग चाहिँ यही ए ड्यासले मल्टिप्लाई गरिदिने रे होइन, वाइ ए ड्यास भयो, बाँकी रहेको वाइ ए ड्यास भयो। अनि यो ए ड्यास भनेको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ यो एलाई हटाउँदाखेरि के बाँकी रहन्छ, जेड बाँकी रहन्छ नि, जेडसँग यसले मल्टिप्लाई गरिदिने रे, आरको भनेको चाहिँ एप्सिलन हुन्छ भनेको क्या, यति गरिदिने। बुझिन्छ यो गरेको? बुझ्छ र कि नै? एउटा गर्न दिन्छु तिमीहरूले, एउटा गर्न दिन्छु, त्यसको कस्तो हुन्छ ल भन त। सपोज मैले होइन एस भनेको चाहिँ के हुन्छ भन्दाखेरि एस एबी र सी हुन्छ अरे, होइन। अनि मैले ल भन यसको कस्तो हुन्छ, मैले यस र यस ड्यास गर्नु पर्यो भने के हुन्छ, यस र एस ड्यास गर्नु पर्यो भने के हुन्छ, ल भन यसमा के आउँछ, यसमा के आउँछ, कति आउँछ यसमा, सी एस ड्यास, अनि एस ड्यासमा कति आउँछ, एमटी, अनि अर्को भनेको यो हटिहाल्यो, बाँकी रह्यो भनेको एबी एस ड्यास आउँछ। ल यो बुझ्यो कि नै? यसरी हटाउँछ लेफ्ट इक्वेसन हेर त। अब यो त राइट इक्वेसन बनिरह नि, यस ड्यासको
राइट रिकर्सन भन्दा चाहिँ राइट रिकर्सन इज अलाउड। राइट रिकर्सनलाई चाहिँ पार्सलले ह्यान्डल गर्न सक्छ, त्यसलाई चाहिँ त्यही भएर हामीले त्यसलाई हटाउनु पर्दैन। त्यही भएर अस्तिको क्वेसनको एक्जाम्पलमा हामीले जुन जुन राइट रिकर्सन आएको थियो नि त्यसलाई नहटाइकन त्यही नै हाम्रो फाइनल एन्सर हो। त्यही भएर मैले त्यहाँ तिमीलाई एकछिन होल्ड गरेको रिजन त त्यो हो क्या। राइट रिकर्सन आएको छ, राइट रिकर्सन चाहिँ के हुन्छ, हटाउनु चाहिँ पर्दैन रहेछ, बट लेफ्ट रिकर्सन मस्ट बी रिमुभ है। कसरी हटाउँछ यसरी गर्छ। ल ठिकै छ, अझै एउटा दिन्छु तिमीलाई, अझै एउटा यस्तै गाली त्यसको राइट रिकर्सन भन्नु है त। सपोज मेरो ए भनेको ए अल्फा रहेछ हैन, त्यसपछि बीटा 1 रहेछ, बीटा 1 रहेछ, बीटा 2 रहेछ। ल भने यसको कस्तो हुन्छ? कस्तो हुन्छ यसको ए र ए ड्यास कस्तो हुन्छ? बीटा 1 ए ड्यास र बीटा 2 ए ड्यास। बीटा 1 ए ड्यास, ओके, बीटा 1 ए ड्यास र बीटा 2 ए ड्यास छ। अनि अल्फा ए ड्यास र एप्सिलन छ। ल ठिक छ, हो यो भयो, ठिक छ, बुझ्यो? यो 4वटा एक्जाम्पल दिएँ मैले तिमीलाई कसरी गर्नु भइरहेको छ, बुझ्यौ कि अझै बुझेको छैन? खै त बोल त बोल, बुझ्यो कि न? यो कजना भयो? बुझ्यो सर, बुझ्यो। के भयो? कोले बुझ्यो कोले बुझेन प्लिज भन फेरि एकताल। बुझ्यो त। ल ठिकै छ, अझै एउटा एक्जाम्पल गरेर मैले त्यसो भए यसलाई अझै एउटा एक्जाम्पल मैले दिएँ त। ल फेरि गरेर यसको लागि कति हुन्छ? सपोज मेरो ई भनेको हैन, ई भनेको ई प्लस टी आछ अरे, ई प्लस टी आएको छ अरे, अनि यस्तो आएको छ। ल भन कसरी हटाउँछ यसलाई? ई भनेको कति हुन्छ, ई ड्यास भनेको कति हुन्छ? ल भन कति हुन्छ? टी ड्यास हुन्छ सर, टी अनि ई ड्यास, ओके, अनि तल चाहिँ एप्सिलन, अनि यहाँ यो यसलाई हटाएपछि के बाँकी रहन्छ हेर न, प्लस टी हैन, प्लस टी ई ड्यास भयो। हो ल बुझेको छ तिमीले है, यही गर्ने हो। जुनमा हाम्रो लेफ्ट रिकर्सन छ त्यसलाई इग्नोर गर्ने हैन, त्यसलाई इग्नोर गर्ने, बाँकी रहेको हाम्रोले के गरिदिन्छ त्यसलाई यहाँ हजुर के भनेको? ल अझै एउटा दिए, ल लास्ट एउटा दिए त अझै। ल त्यसमा चाहिँ बिचमा प्लस राख्नु भएको हो? प्लस त हाम्रो एउटा अपरेटर त हो नि, प्लस भनेको एउटा टर्मिनल हैन त, यो प्लस हो। प्लस ई मा चाहिँ टी ड्यास मात्र गर्नुभएको? यो टी ड्यास ई भने हाम्रो लेफ्ट रिकर्सन त यसले ई ले मात्र पारेको हो नि त, यो प्लसले पार्यो र यो ई ले पो लेफ्ट रिकर्सन सबभन्दा लेफ्ट मोस्टमा ई आएको भएर हाम्रो लेफ्ट रिकर्सन भयो। हामीले हटाउनु त ईलाई हो नि त, ईलाई हटाउनु हामीले के गर्यो, एउटा ई र ई ड्यास भन्ने, ई त यही नै हो, एउटा ई ड्यास चाहिँ नयाँ बनाएको होइन। ई ड्यास बनाएको, ई ड्यास बनाउनलाई त के गर्यो भने यसको अर्को प्रोडक्सन जुन छ टी हो, अर्को प्रोडक्सन टी हो, त्यसलाई चाहिँ केले मल्टिप्लाई गर्नु पर्यो? ई ड्यासले हैन। त्यो अघि सुरुमा मैले देखाएँ नि बीटाको लागि ई ड्यास गर्नु पर्यो। अनि यो ई ड्यास भनेको चाहिँ के हुन्छ भने एउटा एम्प्टी हुन्छ, अनि अर्को भनेको चाहिँ यो लेफ्ट रिकर्सनकोलाई यो जुन चाहिँ आएको छ नि त्यसलाई हटाउँदाको पार्ट भनेको प्लस र टी बाँकी रहन्छ, त्यही भएर प्लस र टीलाई के मल्टिप्लाई गर्नु पर्यो? यही ई ड्यासले मल्टिप्लाई गर्नु। अब हेर त यसमा छैन लेफ्ट रिकर्सन, यहाँ ई छ, यहाँ टी छ, यहाँ ई ड्यास छ, यहाँ प्लस छ भनेपछि लेफ्ट रिकर्सन छैन, सो द्याट रिमुभ भयो। ल एउटा लास्ट यस्तो गर्न दिन्छु, अनि त्यसपछि हामी एउटा क्वेसन अस्तिको क्वेसनकोबाट बल्ल लेफ्ट रिकर्सन हटाउँछौँ है त। ल अब ए भनेको कति छ भन्दाखेरि सपोज ए अल्फा 1 रहेछ, ए अल्फा 2 रहेछ हैन, ए अल्फा 3 रहेछ, त्यसपछि बीटा 1 बीटा 2 रहेछ। ल यस्तो खाले प्रोडक्सन रुल भयो अरे। ल कति हुन्छ? ल भन कति हुन्छ यसको? बीटा 1 ए ड्यास बीटा 2 ए ड्यास इको लागि बीटा 1 ए ड्यास ठिक छ, बीटा 1 ए ड्यास र बीटा 2 ए ड्यास, अनि अल्फा 1 ए ड्यास अल्फा 2 ए ड्यास, अल्फा 1 ए ड्यास, गुड, अल्फा 1 ए ड्यास, अल्फा 2 ए ड्यास, अनि अल्फा 3 ए ड्यास, अनि एमपी आउने भयो। ठिक छ, यो ए2 हैन, ए ड्यास मात्र अनि एप्सिलन। ल हेर यो बुझ्यो कि नै? भर्खर आएको यसरी हो, काम गर्नु पर्यो। बुझ्यो है? सबैले बुझ्यो कि अझै बुझे छैन?
यो बुझेन भने अहिले क्वेसन गर्ने बेला फेरि बुझ्दैन है प्लिज। यहाँ बुझेन भने भन फेरि अझ एउटा एक्जाम्पल दिन्छु। यो चाहिँ बुझ्नु पर्यो एटलिस्ट, यसरी काम भइरहेछ भन्नु बुझ्यो नि सबैले। अगाडि बढ्दा हुन्छ हुन्छ सर। ल लास्ट अझ एउटा एक्जाम्पल मसँग बाँकी छ, त्यो पनि गरिदिउँ होइन। ल एउटा लास्ट एक्जाम्पल बाँकी छ, त्यसपछि हामी बल्ल अस्तिको क्वेसनमा जाऊँ। ल अब जसले बुझेको छैन ल शशाङ्क एकछिन नभने त अरूले भन्छ। यस हो यस, त्यसपछि एस अनि कति 0 र 1 रहेछ। यो 1 है, यो 1 हो, यो चाहिँ ड्यास हो है। यो 1 भयो। ल भन, सरी यसको नाम त एस हो है। ल भन यसको कति हुन्छ? 0 1 0 1 अनि 0 1 यस ड्यास ठिक छ। एस ड्यास भनेको चाहिँ यस सर। अनि ई एप्सिलन। ल यस्तो हुन्छ हैन सर है। ल ठिक छ, तिमीहरूले बुझेको रहेछ है। ल अब अस्तिको क्वेसन सल्भ गरौँ है त। अस्तिको क्वेसन सल्भ गरौँ, ठिक छ। अस्तिको क्वेसन सल्भ गरौँ। ल अस्तिको तिमीहरूले गरेको छ भने ठिकै छ हैन। अब अस्तिको क्वेसनलाई फेरि म एकताल राम्रोसँग अब त्यसलाई सल्भ गर्छु, ठिक छ। कहाँ गयो? अस्तिको क्वेसन के थियो भन्दाखेरि सिबी भयो हैन। ल तिमीहरूले कसैले गर्यो त त्यसलाई लेफ्ट रिकर्सनसम्म ल्यायो कि ल्याएन कसैले? सर यहाँ मैले म्यासेजमा पठाएको छु। म्यासेजमा पठाएको छु। ल पख ल अर्कै व्हाइट बोर्ड खोल्नु पर्यो। केमा कमेन्टमा पठाएको छौ? यही च्याट बक्समा एडिट गर्दै भ्याल्यु। ल ल ठिक छ। यो त हाइड्रो बोर्ड ओके। हेरौँ अलिकति लेन्दी हुन सक्छ हैन। यो जिएनएफ चाहिँ अलिकति कम्प्लिकेटेड हुन सक्छ, तर प्रोसेस चाहिँ एकदम इजी छ। अलिकति त्यो धेरै के अरे यो स्ट्रिङहरु आए चाहिँ कन्फ्युज हुनु भएन हैन। ल एस भनेको A1 आयो, A2 आयो, B भनेको A3 आयो, A3 आयो, एस भनेको A1 भयो, A2 ठिक छ। अनि A1 भनेको के आयो? A1 भनेको C, B A2 ठिक छ। ए यो तिमीले उल्टो सारेछ। यहाँ मैले बीबी दिएस ला एबी हैन, बीबी छ यहाँ। क्वेसनमा एबी थियो र बीबी होला नि हैन? क्वेसनमा के थियो? बीबी थियो। त्यही त एबी कि बीबी? त्यही त बीबी हो क्वेसनमा है मुकेश। ल हेर मैले गर्छु हेर, एकदम ध्यान दिएर कपी एकछिन लिइरहेको छ भने म ठ्याक्कै टाइम सार्न दिन्छु हैन। यो एउटा क्वेसन बुझेपछि फेरि सबै बुझिन्छ क्या। त्यस्तो खाले हुन्छ। टिओसीमा एउटा क्वेसन राम्रोसँग बुझेपछि हैन, कन्सेप्ट सबैमा त्यही हो। लजिक फेरि यो सिएफजीहरुमा लजिक भन्ने कुरा हुँदैन हैन। लजिक भन्ने कुरा त हुँदैन किनकि खाली लेफ्ट रिकर्सन चेन्ज गर्ने तरिका यो बाइक अरु छ छैन। हुन त अर्को पनि छ, तर त्यो जेड वाला गरेर यो गर्ने एउटै कुरा हो। आखिर त्यहाँ त सिधै एप्सन हटाएर राख्छ हैन। यहाँ हामीले पछि हटाउँछ, तर यो मेथड चाहिँ एउटा बुझेपछि सबै क्वेसन चाहिँ बुझिन्छ है। यस भनेको चाहिँ हाम्रो यसले के अस्तिकै क्वेसन हो। यसले मेरो के प्रोडक्ट दिइराछ भने यस सीए र बीबी भन्ने प्रोड्युस सीए र बीबी भन्ने प्रोड्युस गरिरहेको छ। मैले बीले चाहिँ मेरो के प्रोड्युस गरिरहेको छ भन्दाखेरि बी। अनि तिमीहरूको म अलिकति टाइम लिन्छु है, तिमीहरू 3 वर्षसम्म पढ्छौ आज। त्यसपछि अनि मेरो सी भनेको चाहिँ कति दिइरहेको छ? बी दिइरहेको छ। अनि ए भनेको ए दिइरहेको छ, ठिक छ। ल हो यो अलरेडी सबै सिएफजीमै छ है, सरी सिएनएफमै छ। यो यसले दुईटा नन टर्मिनल दिएको छ, यसले दुईटा नन टर्मिनल दिएको छ भने सबै सिएनएफमै चाहिँ छ हैन। नभए पनि केही हुँदैन, पार्शियली भए पनि हैन, हाम्रो केही पनि चाहिँ हुँदैन। अब फर्स्ट काम भनेको चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई हामीले केही भ्यालुजहरु असाइन गरिदिनु पर्यो हैन। मैले यसलाई चाहिँ के भन्दा माने भन्दाखेरि A1 भनेर माने, ठिक छ। A1 भनेर माने। अनि मैले बी के अरे एलाई चाहिँ मैले लगातार मान्दिनँ हैन। A2 भनेर माने, A2 भनेर माने हैन। तिमीले जुन जता जे पनि भन्न पाउँछौ हैन। अनि बीलाई चाहिँ मैले A3 भनेर माने, बीलाई चाहिँ मैले A3 भनेर माने, ठिक छ। A3 भनेर माने। अनि मैले फाइनली सीलाई चाहिँ मैले के माने? A4 भनेर माने, ठिक छ। हो यो भन्दा माने। अब तिमीले यहाँ अघि मुले गरे जस्तै सिधै सी को भ्यालुलाई बी ले, ए को भ्यालुलाई ए ले रिप्लेस गर्दै पनि हुन्छ हैन। त्यो गर्दै पनि राखिदिए पनि केही पनि। आखिर हामीले यहाँ गएर फेरि त्यही रिप्लेस गरिदिनै हाल्छ। यही अगाडि गर्नु एउटै कुरा हो। अब यो राख्दाखेरि पछि हाम्रो यो ग्रामर कस्तोमा चेन्ज हुन्छ भन्दाखेरि A1 भनेर मेरो सी भनेको के हो? एफ हो।
भनेपछि A4 A भनेको के भयो A2 भयो A2 एउटा हुने रहेछ ठीक छ BB भनेको चाहिँ A3 हुने रहेछ BB भनेको चाहिँ A3 मा चेन्ज हुँदो रहेछ ठीक छ अब हाम्रो यस A2 चाहिँ हाम्रो केमा चेन्ज भएको छ A मा चेन्ज भएको छ है अब हाम्रो B भनेको A3 चाहिँ केमा छ हाम्रो B अनि A1 B भनेको के छ हाम्रो A3 छ हेर एकदम नझुकिकन राख्नु पर्यो है यिनीहरू अनि हाम्रो A4 भनेको चाहिँ हाम्रो के छ B छ ल यति त बुझ्छ एटलिस्ट तिमीहरू सबैले बुझ्छ है यति त अस्तिसम्म गरेकै रुल हो यस्तै अस्ति केही खासै कुरा ठुलो कुरा गरे पनि यति मात्र गरे ठीक छ यहाँसम्म सबैले बुझिन्छ होला हो बुझिन्छ यहाँसम्म नबुझ्ने कोही छ प्लिज यहाँ चाहिँ एउटा यो सरी यहाँ चाहिँ अर हो यहाँ चाहिँ अर हो यो अर हो नि त हैन ल अब हेर पहिला चेक गर पहिला सबभन्दा पहिला काम चाहिँ के गर भने कुनै पनि नन टर्मिनल सिम्बल वाला छ भने त्यसलाई रिप्लेस गर्न मिल्छ भने रिप्लेस गरिदिने अघि उले सुरुमै गर्थ्यो अब म यहाँ गर्न लाग्दैछु र मेरो A4 आएको छ पहिला चेक गर के हैन यहाँको र यहाँको के हुनु पर्यो यताको त सधैँ सानो हुनु पर्यो यो A1 र A4 छ ठीक छ मिलिरहेको छ हो यहाँ A3 र यो छ मिलिरहेको छ मैले कुनै पनि पहिला अब A4 लाई केले रिप्लेस गर्छु नन टर्मिनल है टर्मिनलको कुरा सरी नन टर्मिनलले हैन टर्मिनलले कुनै रिप्लेस गर्न मिल्छ नि यो A4 ले B ले रिप्लेस गर्न मिल्छ त्यही भएर त्यो हाल्दिहाल्छ रिप्लेस गरिदिहाल्छ हैन यस्तो नन टर्मिनलले के रे टर्मिनलले रिप्लेस गर्न मिल्छ नि गरिदिहाल्ने भनेपछि मेरो यो अब कस्तो हुन्छ भन्दाखेरि मेरो चाहिँ A1 चाहिँ कस्तो हुन्छ अब हैन यो चाहिँ नभएर कस्तो हुन्छ मेरो A1 भनेको चाहिँ मैले B ले रिप्लेस गर्दाखेरि B A को 4 को ठाउँमा मैले B हालेको है B भयो अनि के भयो A2 भयो त्यसपछि A3 भयो ल अरु त एज इट इज भयो यही नै भयो ल यो मेरो केमा छ GNF मा छ यो मेरो GNF मा छ यति पार्ट मेरो GNF मा छ यो पनि मेरो GNF भनेको GNF मा नभएको भनेको मेरो एउटा यो पार्ट र यो दुईटा पार्ट मात्र मेरो केमा छैन GNF अब त्यसलाई चाहिँ मैले के गर्नु पर्यो GNF मा लानु पर्यो हैन मैले मेरो सबै अरु चाहिँ GNF मा रहेछ मेरो नभएको भनेको त्यही दुईटा मात्र हैन त्यो दुईटालाई अब के गर्नु पर्यो राख्नु पर्यो GNF मा लानु पर्यो हैन ल हेर अब चेक गर अब अघिको अब कुनैमा के रे टर्मिनल सिम्बल राख्न मिल्छ त A3 मा राख्न मिल्छ छैन A3 मा राख्न त मिल्छ तर के हुँदैन त्यो राखे पनि के हुँदैन अहिले स्याटिस्फाई हुँदैन किनकि B राख्छौ A1 A3 पनि राख्नुपर्छ हैन त्यसलाई एकैछिन छोड्दिनु ठ्याक्कै एउटा मात्र नन के रे टर्मिनल सिम्बल छ भने राख्दिहाल्ला के यहाँ त A1 र A3 पनि राख्नुपर्छ नि त फेरि A1 र A3 पनि राख्नुपर्छ ठीक छ है के अझ के बुझ भने कुनै पनि टर्मिनल सिम्बल राख्दाखेरि त्यो GNF मा बन्छ भने राख्दिहाल्ने के GNF बन्छ राख्दिहाल्ने हो अब A2 हेर A2 A मात्र छ A2 भनेको A मात्र छ ठीक छ A3 भनेको के छ हाम्रो एउटा B छ अर्को भनेको A1 र A3 छ हैन A1 र A3 छ अनि हाम्रो A4 भनेको B छ ल हेर A4 भनेको B छ ठीक छ अब फेरि चेक गर यहाँ A1 आएको छ यहाँ A3 आएको छ यो न के रे टर्मिनल चाहिँ मलाई चेक गर्नु पर्दैन हैन चेक गर्नै पर्दैन आनन्द भएन यसलाई चेक गर्नु पर्दैन यो हाम्रो अलरेडी GNF मा छ A3 यहाँ भन्दा यहाँ के आएको छ अब यो त झनै GNF मा अलरेडी छ यो पनि अलरेडी GNF मा छ यसको कन्डिसन 3 आएको छ यहाँ के आएको छ 1 आएको छ भनेपछि मिलेन यो I र J को कन्सेप्ट त मैले अस्ति भनेको थिएँ नि त लेफ्ट साइड तिर सधैँ के हुनुपर्छ लेफ्ट साइडमा भएको सबस्क्रिप्ट चाहिँ सधैँ के हुनुपर्छ सानो आउनुपर्छ हैन यदि इक्वल आएको छ भने सक्छ त्यही भएर के रे इक्वल टु र लेस देन आउनु पर्छ तर के हुनुपर्छ राइट साइड तिर चाहिँ इक्वल आएको हुनुपर्छ भनेको मतलब हेर यहाँ मेरो लेफ्ट साइड तिर 3 आएको छ यहाँ मेरो कति आयो 1 भनेपछि यो मेरो के भएन मिलेन है यो त फेरि मिलिरहेको छ यसलाई मैले त्यही भएर केही पनि नचलाएको कारण चाहिँ त्यो हो कि A1 र A3 त मिलिरहेको छ रिप्लेस नगरेको छ तर मैले A3 लाई अब के गर्नलाई A1 र A3 ले मेरो के गर्यो मेरो यहाँ मिलेन हैन मैले माने अनुसार मिलेन अब यसैलाई लियो हैन भनेपछि मैले A3 लाई लिए A3 ले मेरो के दिएको छ A1 र A3 दिएको छ ठीक छ अब हेर राइट रिकर्सन आएको छ राइट रिकर्सन भएपछि मलाई मतलब भएन अब यसले यस्तो आएको छ भने हैन यस्तो यहाँ चाहिँ के रे ठुलो यता चाहिँ सानो आएको छ भने पहिला चाहिँ के गर यसलाई रिप्लेस गर A1 ले रिप्लेस गर्न मिल्छ नि त हैन यहाँ A1 भनेको के छ यसले रिप्लेस गर है यसलाई A1 को ठाउँमा यो राख भनेको यो दुईटा राख भने कति हुन्छ A को ठाउँमा राख्यो भने एउटा B A2 A3 A1 भइदिन्छ सरी A3 भइदिन्छ हैन अर्को भनेको चाहिँ A3 भइदिन्छ यो आगो बुझ्यो कि नै मलाई
यो आएको बुझ्यो बुझेँ कि न? यो भर्खर गरेको मैले। यो A1 र मेरो यता लेफ्टतिर सानो आउनुपर्ने होइन, सबस्क्रिप्टमा सानो आउनुपर्ने। मेरो A3 आएको छ होइन, डिस्टोर्ट गर्यो होइन, डिस्टोर्ट गर्यो। त्यो मैले यसलाई ल्याएको, जुनले डिस्टोर्ट गर्छ त्यसलाई लिएको क्या, जुनले हाम्रो काम बिगार्छ त्यसलाई लिएको होइन। अब यो A1 लाई हटाउँदाखेरि मैले के गरेँ, यो A1 को भ्यालु लिएर सब्स्टिट्युट गरेँ। यस्तै गरेँ, सब्स्टिट्युट मात्र गर्ने क्या हामीले, अरू केही गर्ने पर्दैन। सब्स्टिट्युट गरेँ हो, सब्स्टिट्युट गर्दाखेरि यो अगाडिको त जिएनएफमा आयो हो, अगाडिको त जिएनएफमा आयो होइन। तर पछाडि अब के ल्याइदियो, त्यसले रिकर्सन ल्याइदियो, लेफ्ट रिकर्सन ल्याइदियो। रिकर्सन नआएको भए त ठिकै थियो होइन, रिकर्सन नआएको भए ठिकै थियो, तर के गरिदियो, रिकर्सन ल्याइदियो। सपोज ल यो केस त एउटा छँदैछ होइन, यो केस त छँदैछ, म अर्को केस अराइज हुनसक्छ, केस कस्तो पनि होला होइन। A3 मा चाहिँ B राख्नु पर्दैन, A2 पनि हारे हजुर। यता के A3 मा चाहिँ B चाहिँ नराख्नु भएको किन? A3 मा के अरे? यहाँ A3 बुझेन मा बुझेन चाहिँ मैले के भन्नु बुझेन। A3 मा चाहिँ A1 र A3 राख्नु भएन, अनि त्यहाँ त B पनि छैन। A3 को ठाउँमा के भनेको, A3 को ठाउँमा होइन क्या, तिम्रो A1 को ठाउँमा हालेको, A1 को ठाउँमा A3 को भ्यालु हालेको होइन सर। यहाँ चाहिँ पहिला नै हाम्रो यता B पनि छ नि त, यता B/A3 A1 A3 त्यो त B छँदैछ त, मैले B लाई लिएकै छैन कि, मैले यति पार्टलाई मात्र लिएको। यसले हाम्रो काम बिगाडेको, त्यही भएर यसलाई मात्र लिएको मैले। यो त छँदैछ त, B त यहीँ छँदैछ त, अहिले त्यो पनि आउँछ। B अहिले मैले राख्नुपर्छ यहाँ त मैले यसले मेरो मात्र काम बिगाडेको, त्यही भएर यसलाई मैले यहाँ यसलाई लिएको क्या, त साइडमा राखेको क्या होइन। यसलाई चाहिँ अब सुधार्न लाग्यो मैले, बुझ्यो नि। यसलाई मैले के ल्याउनु लाग्यो, के अरे यताको भन्दा यताको के ल्याउनु लाग्यो, ठुलो ल्याउनु लाग्यो। सपोज मैले अर्को के गर्दैछु भने मैले A1 को भ्यालु सब्स्टिट्युट गर्दाखेरि A2 पनि आउन सक्छ नि होइन। अनि फेरि हेर्दा चेक गर्दा A3 र यो गर्दाखेरि के छ, फेरि म्याच भएछ न भनेपछि फेरि तिमीले के गर्नुपर्छ भन्दा A2 को भ्यालु पनि के गर्नुपर्छ क्या, A2 को भ्यालु पनि सब्स्टिट्युट गर्नुपर्छ। त्यो गर्दा पनि फेरि के अरे आउन सक्छ है। त्यही भएर म्याच गर्दै जाने। सबभन्दा फर्स्ट टास्क चाहिँ के गर्नु पर्यो भने, यदि टर्मिनल सिम्बल आफू मात्र छ भने रिप्लेस गरिदिइहाल्नु, तर टर्मिनल सिम्बल बाहेक अरू सिम्बलहरू पनि छ भने त्यसलाई चाहिँ एक्सचेन्ज नगर्ने, रिप्लेस नगर्ने। अनि हामीले के गर्नु पर्यो, असाइन गरेको अनुसार आएको भ्यालु चाहिँ के छ कि छैन त्यो पहिला हेर्नु पर्यो। त्यो कन्डिसन सेटिस्फाई छ भने बल्ल हाम्रो के हुन्छ, अगाडि बढ्न सकिन्छ। त्यो कन्डिसनै भ्यालिड छैन भने चाहिँ के हुन्छ, बल्ल हाम्रो यसरी हामीले रिप्लेस गर्नु पर्यो। फेरि गर्दाखेरि जिएनएफमा आइदिन पनि सक्छ, अब लेफ्ट रिकर्सन पनि भइदिन सक्छ। यहाँ हेर त, यताको त जिएनएफमा आइदियो। अब सपोज मेरो यो यो नभएको त मेरो त के हुन्थ्यो, यो नभएको त मेरो A3 पनि आइसकेको थियो नि। अनि यो A3 को ठाउँमा लगेर मैले यहाँ भ्यालु हालिदिएँ भने मेरो सबै जिएनएफमा हुन्थ्यो, काम सकिहाल्थ्यो। कति सजिलो थियो लेफ्ट रिकर्सन नआएको भए है। तर यहाँ लेफ्ट रिकर्सन आइदियो, त्यही भएर हामीलाई अलिकति गाह्रो भयो। ल यहाँसम्म बुझेछ कि नै पढ्दा? यहाँसम्म साह्रो ल, यहाँसम्म साह्रो सबैले टाइम दिए, यहाँसम्म साह्रो, यहाँसम्म साह्रो। ल यो चाहिँ A1 है। भयो भयो सर। ल अब हेर, अब यति हुँदासम्म मेरो के आयो भन्दाखेरि, अब फेरि एकताल लेख। यति हुँदासम्म मैले के पाएँ भन्दा, A1 भनेको कति पाएँ, A2 भनेको कति पाएँ, A3 भनेको कति पाएँ भनेर लेख ल। अब A1 भनेको मेरो कति थियो, A1 भनेको मेरो कति पाएको भन्दाखेरि BA2 A3 पाएको, ठिक छ। A3 पाएको छ हो, A3 पाएको छु। अब A2 भनेको त A नै छ, A2 भनेको A नै छ। देखि B त हाम्रो B छँदैछ। अब A1 र A3 हाम्रो केमा चेन्ज भएको, BA2 A3 र केमा चेन्ज भएको, A3 मा चेन्ज भएको, A3 र A3 मा चेन्ज भएको हैन, A3 मा चेन्ज भएको B छ। त्यसलाई हामीले गरेको यति हो हैन, हामीले गरेको यति हो है। ल अब हेर, यो जिएनएफ मा छ, यो
छ, यो जिएनएफमा छ, यो जिएनएफमा छ, यो पनि जिएनएफमा छ, नभएको भनेको यो दुईटा मात्र हो हैन, नभएको भनेको यो दुईटा मात्र हो। तर यहाँ त के पनि आइरहेछ, लेफ्ट रिकर्सन पनि आइरहेछ, एलआर पनि आइरहेको छ, लेफ्ट रिकर्सन पनि आइरहेको छ। त्यही भएर हैन यहाँ के गर्नु पर्यो, हटाउनु पर्यो हो, हटाउनु पर्यो। ल ठिक छ, भनेपछि मैले हटाउनु पर्यो। यो यति पार्टलाई मैले लेखेँ त, मैले जता जहाँ रिकर्सन आएको छ त्यही पार्टलाई मात्र लेखेँ मैले है त। अब अघि जस्तो एक्जाम्पल सम्झ्यौ ठ्याक्कै। अब A3 भनेको के आइरहेछ तिमीहरूको, A3 भनेको के आइरहेछ, एउटा बी आइरहेको छ हो, एउटा बी आइरहेको थियो, अर्को भनेको कति आएको थियो, A2 A3 आइरहेको थियो हैन, A2 A3 आइरहेको थियो, अर्को भनेको A3 आइरहेको थियो। यहाँ बी छुटेछ है, A3 आएको थियो। ल है यति आएको थियो नि हैन। अब यसलाई के गर्नु पर्यो, हटाउनु पर्यो। ल हटाउनु पर्यो। ल भन तिमीले के गर्नु छ यसलाई हटाउनु। एउटा A3 एज इट इज, एउटा A3 एज इट इज, एउटा A3 ड्यास हामीले डिफाइन गर्नु, A3 ड्यास भन्नु। ल भन त कस्तो हुन्छ होला यसमा, ल भन A3 कति हुन्छ यसमा, A3 कति हुन्छ, कति हुन्छ A3? B र A3 ड्यास होला सर। B A3 ड्यास अनि A2 यो पनि छ नि हैन, B A2 A3 ड्यास, A3 ड्यास, यो अब A3 ड्यास के हुन्छ यहाँ, कति हुन्छ यहाँ, आवाज कस्तो राम्रोसँग नआएको। यहाँ चाहिँ के हुने भयो, अब यसलाई हेर्नु पर्यो नि, यहाँबाट हामीले उठाएको भने चाहिँ त्यहीबाट A3 ड्यास हुनु भयो। ल ल यो गरेको नबुझ्ने कोही छ भने भन। अनि एउटा एप्सिलन पनि आउने भयो। बुझ्यो यो यहाँसम्म? बुझ्यो सर, बुझ्यो कि नहीं? ल बुझ्यो सर। ल हेर, अब हामीले के पायो भन्दाखेरि, अब हामीसँग के भयो भन्दाखेरि, हेर A1 छ, A1 सँग हामीसँग यो छ, A2 अलरेडी जिएनएफमा छ, A3 आयो, अनि एउटा A3 र A3 ड्यास आयो। भनेपछि अब फेरि मैले यसलाई फेरि एकताल लेखेँ है त। अब मैले पाएको भनेको A1 मा मैले के पाएँ भन्दाखेरि BA2 पाएँ हैन। तिमीले लेखिरहनु पर्दैन, मैले यहाँ तिमीलाई बुझाउनको लागि मात्र लेखिरहेको छु। B अनि फेरि मैले यसमा A यो पाएँ, मैले A2 मा A नै पाएको छु। अब A3 मा मैले के पाएँ अनि A3 ड्यास मा मैले के पाएँ, किनकि A3 ड्यास पनि हामीले डिफाइन गरेको नयाँ बनाएको हैन। अनि फाइनली A4 मा भनेको मैले कति पाएको छु, B पाएको छु हैन। B कति पाएको थिएँ मैले, एउटा A3 ड्यास, एउटा A3 ड्यास पाएको थिएँ हो। अनि एउटा भनेको सरी एप्सिलन पाएको थिएँ हैन। अनि A3 ड्यास, A3 भनेको कस्तो आछ होला, B थियो अनि के थियो अर्को भनेको, कस्तो ह्याङ भएको, B अनि के थियो त, कस्तो ह्याङ भइदियो त। A3 मा कति थियो भन्नु त, B ड्यास, B A3 ड्यास हैन, A ड्यास हैन, A3 ड्यास, B A3 ड्यास अनि कति हो, B A2 A3 ड्यास। ल यस्तो थियो, यस्तो थियो है। ल हेर कुन जिएनएफमा छ, कुन जिएनएफमा छ, कुन जिएनएफमा छैन, त्यो भन्नु पर्यो है। कुन जिएनएफमा, यो मेरो जिएनएफमा छ, यो मेरो जिएनएफमा छ, यो मेरो छ, यो मेरो छ हैन, यो पनि मेरो जिएनएफ, यो छैन हैन, यो पनि छैन। एमडी प्रोडक्सन आयो, एमडी प्रोडक्सनलाई हटाउनु पर्यो हैन, यो पनि छैन। ल यतिसम्म बुझ्यो कि नै, पहिला भन, एकदम बुझेछ छैन, स्क्रिन शेयर भएको छैन, के भयो
सर स्क्रिन शेयरिङ अफ भएको छ स्क्रिन शेयर भएन रे कसरी हो प्रेजेन्टिङ छ त छैन र के भएछ कसले प्रेजेन्ट गर्न लाग्यो बिचमा ल खै त के भयो कतालाई आयो भयो भएछ ल अनि हाम्रो लास्ट भनेको यति होइन अहिलेसम्म हाम्रो यति आयो सबै टोटल गरेर यति आयो हो अब यसमा जुन जुन जिएनएफ छैन त्यसलाई हटाउनु पर्यो क्या यो रातो लाग्यो यो छ यो छैन यो छ यो छ यो छ यो छैन यो छैन अब भनेको तिमीले यो एमटी प्रोडक्सन हटाउनु पर्यो नि त होइन एमटी आउनु भएन नि त हाम्रो त यो एमटी पनि के गर्नु पर्यो हटाउनु पर्यो एमटी हटाऊ अब एमटी हटाउनु त तिमीलाई आइहाल्छ नि होइन एमटी हटाउनु त आइहाल्छ ठिक छ अब एमटी हटाऊ कस्तो हुन्छ एमटी हटायो भने यो A1 छँदैछ हैन एमटी हटाएको मैले मात्र ठाउँ लेखिदिन्छु त र यहाँ आउने भनेको यसमा आउँछ एउटा टेक्स्ट फर्ममा लेखिदिनु पर्यो मलाई यो टाइप गरिरहने यस्तो झ्याउ लाग्यो A1 ल हेर अहिलेसम्म मैले पाएको भनेको A1 भनेको मेरो कति भयो भन्दाखेरि A1 भनेको मेरो कस्तो भयो भन्दाखेरि BA2 भयो अनि अर्को भनेको A3 भयो ठिक छ अब A2 भनेको मेरो के भयो A2 भनेको मेरो के भयो B भयो हैन A3 भनेको मेरो के भयो अब मैले एमटी प्रोडक्सन रुल गर्दैछु भने चाहिँ A3 ड्यास त आइ नै हाल्छ एउटा A3 ड्यास त आइ नै हाल्छ हैन अर्को भनेको BA2 A3 ड्यास पनि आइहाल्छ हो यो त आइहाल्छ अब मैले के गर्नु पर्यो एप्सिलन पनि युज गर्नु पर्यो भने BA3 को ड्यासमा मैले एप्सिलन हालेपछि B मात्र पनि आयो हैन यताको मैले एप्सिलन युज गर्नु पर्यो भने मेरो के आयो यताको मैले एप्सिलन युज गर्नु पर्यो भने के आउँछ BA2 A3 मात्र आउँछ BA2 A3 मात्र आयो ल यस्तो भयो हैन अनि मेरो A3 ड्यास भनेको के भयो A3 ड्यास भनेको चाहिँ A3 ड्यास भइदियो अनि अर्को भनेको A3 आइदियो हैन अब लास्टको F4 भनेको के आयो B आयो ल यति भयो एमटी प्रोडक्सन हटाएपछि यस्तो आयो मेरो है अब के गर्नु त अब त आइहाल्यो लास्ट स्टेप बाँकी छ एउटा यहाँसम्म नबुझ्ने कोही छ यहाँसम्म नबुझ्ने कोही छ भने प्लिज भन गाह्रो कुरा होइन अलिकति यो एउटै कुरा यस्तो आउने भएर अलिकति झुकेला जस्तो हुन्छ गाह्रो खासै केही कुरा छैन होइन यो लास्टै रमाइलो लास्टै सजिलो सब्जेक्ट आज पढाउँदा पनि आज पढ्दा पनि लास्टै बुझिने खाले सब्जेक्ट हो क्या बुझ्यो भने है यतिसम्म कसैलाई केही प्रब्लम छ ल अब के गर्नु पर्यो ल अब के गर्नु अब कुन जिएनएफमा छैन अब कुन जिएनएफमा छैन हाम्रो A1 र A3 ड्यास A1 को यो A3 अनि है यो मेरो जिएनएफमा छ यो पनि छ यो त झन् सबै छ हैन यहाँ मैले A3 ड्यास छुट्याएपछि त यहाँ यो त हटा ठिक छ अनि यो पनि यो चाहिँ छैन यो चाहिँ भन्छ अब मैले A3 हटाउनु पर्यो हो A3 हटाउनलाई त मैले A3 को यो सबै भ्यालु एउटाले मात्र हैन सबै भ्यालु रिप्लेस गर्नु पर्यो अनि यहाँको A3 लाई पनि मैले यहाँको सबै भ्यालु रिप्लेस गर्नुपर्छ भन्छ ल हेरे मैले रिप्लेस गर्दाखेरि मेरो कस्तो बन्छ हेरे
ध्यान दिएर रिप्लेस गर है। A1 भनेको चाहिँ मेरो के भन्छ भन्दा A1 भनेको चाहिँ अब पहिला BA2 त सधैँ थियो, यो अलरेडी GNF मा छ। अब मैले A3 को भ्यालुलाई सुरुमा भ्यालु रिप्लेस BA3 ड्यास BA3 ड्यास A3 एउटा भयो। फेरि अर्को भ्यालुले BA2 A3 A3 ड्यास अनि A3 भयो। फेरि अर्को भ्यालु भनेको BA3 मात्र। फेरि अर्को भ्यालु भनेको BA2 A3 A3 भयो। ल यस्तो आयो। अब लास्टमा A3 ड्यासमा पनि रिप्लेस गर्दिम। A3 ड्यासमा पनि रिप्लेस गर्दा चाहिँ A3 ड्यासमा रिप्लेस गर्दा कस्तो हुन्छ भन्दाखेरि A3 को मात्र A3 एउटालाई A3 लाई मात्र रिप्लेस गर्दै भयो किनकि अगाडि एउटा मात्र नन के अरे टर्मिनल आउनु पर्यो भनेपछि BA3 ड्यास A3 ड्यास अनि त्यहाँ भनेको A3 BA3 ड्यास BA3 ड्यास A3 ड्यास हुने भयो एउटा है। अर्को भनेको अलि लेन्दी छ है चाहिँ यो चाहिँ। अर्को भनेको BA2 A3 ड्यास अनि तल भनेको के छ फेरि A3 ड्यास हुने भयो। यो आउने भयो। फेरि फाइनली फेरि अर्को यताको B आउने भयो। फेरि लास्टको भ्यालु रिप्लेस गर्दाखेरि BA2 A3 को लागि सक्यो। अब फेरि A3 को लागि हाल्नु पर्यो। फेरि A3 को लागि हाल्नु पर्यो नि हैन। ठीक छ। A3 लाई फेरि हाल्दाखेरि और अब A3 मा हाल्दाखेरि BA3 ड्यास A3 एउटा आउने भयो। ठीक छ। तिमीहरु यहाँ कन्फ्युज हुने यसरी बुझ। यो चावडा हालेको एक तालमा हो। यो चावडा हाल्दाखेरि यो एउटा रुल आउँछ अनि फेरि यो A3 को ठाउँमा यसरी हालेको है। तिमीहरु यहाँ कन्फ्युज हुन्छ बुझ्दाखेरि भने त्यो हालेको। कहाँ पुग्यो म BA3 ड्यास A3 आयो। ल ठीक छ। BA2 ड्यास A3 ड्यास अनि तल भनेको A3 छदैछ। यो पनि एउटा आयो। अर्को भनेको B अनि A3 आयो अनि अर्को फाइनली भनेको BA2 A3 अनि A3 आयो। ल हेर यति चाहिँ आउँछ होला A3 भनेको चाहिँ। ल बल्ल मेरो यो चाहिँ GNF भयो होला। अब यहाँ कुनै रिपिटेड छ भने फाल्दै हुन्छ है। कुनै रिपिटेड छ भने फाल्दै हुन्छ। BA3 मैले एउटा फाल्दै हैन। यो मेरो दुई चोटि आयो त मैले फाले BA2 A3 कुनै दुई चोटि आयो भने फाल्दै हुन्छ। BA2 A3 A3 ड्यास यो पनि यता A1 को लागि A3 ड्यास A2 A3 ड्यास आएर छ BA2 A3 B2 ल यति नै होला। कतिवटा आउँछ त 1 2 3 4 5 6 7 7वटा आउँदो रहेछ A3 ड्यासमा हो। ल A1 भनेको यो भयो। अब A2 भनेको चाहिँ हाम्रो के थियो। A2 भनेको त A थियो। A कि B थियो। A2 भनेको B थियो। A3 भनेको हाम्रो के थियो आइहाल्छ। A4 भनेको चाहिँ हाम्रो के थियो के थियो A2 भनेको चाहिँ A थियो होला हैन। A2 भनेको चाहिँ A थियो चाहिँ B थियो अनि हाम्रो अनि A3 भनेको चाहिँ कति आएको थियो अगाडिबाट त्यहाँ थियो एउटा A3 भनेको चाहिँ BA3 ड्यास BA2 A3 ड्यास। ल के यो भनेको चाहिँ B के छ यहाँ BA3 ड्यास BA3 ड्यास BA2 A3 ड्यास BA2 A3 ड्यास। ल है यो है
यो चाहिँ मेरो के भयो रिक्वायर्ड जेएनएफ फर्म भयो बुझिन्छ है बुझिन्छ यो कि कन्फ्युज लाग्यो अझै कतिजना छ हामी 34 जना रहेछ खै कोही बोल्दैन एउटा क्वेसन दियो भने गर्न सक्छौ ट्राई गर्न सक्छौ ट्राई गरौँ न सर ल यो यही आयो A3 ड्याशमा कतिवटा उयो आयो मेरो त यहाँ कतिवटा छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आएको छ तिमीहरूको सातवटा हो सर त्यो रिपिटेड भएकोलाई उडाउने एउटै लेख्न मिल्छ मिल्छ एउटै लेख्नु त हो नि एउटै आखा यहाँ अझै कुन आखा एउटै होइन सर त्यो रिपिटेड भएकोलाई अब A3 लाई अब किन दुईटा लेख्नु पर्ने त्यो वान ए कुन भने यो A3 भने है तेरिका यो त डिफ्रेन्ट कुरा हो नि यो भनेको त तिम्रो है यस्तो भयो नि यो त तिम्रो ABB आउनु र AB आउनु त फरक हो नि त्यही भएर त यो स्ट्रिङ भित्रको त कहाँ हटाउनु म त एउटै सेम प्रोडक्सन आछ भने पो हटाउ भने त यो एउटै A3 आएपछि त कहाँ हटाउनु यो त फरक हो त्यस्तो चाहिँ हटाउनु A3 ड्यास त्यो दुईटा छ नि त A3 त्यसलाई अब त्यो एउटै लेख्न मिल्दैन भनेको सर कुन नम्बरमा भनेको भन त कहाँ भन्नु A3 ड्यासको ठ्याक्कै कहाँ भन त A3 ड्यासको कतिवटा कति नम्बर 1 2 3 4 नम्बरमा छ हजुर सर 1 2 3 यो भनेको यसलाई एउटै बनाउने भनेको A3 हजुर के गर्ने भनेको यसलाई त्यो दुईटा छ नि हजुरले अस्ति दुईटा रिपिटेड आयो भने अनि एउटै लेख्न मिल्छ भन्नु भएको सर अनि त्यही भएर भने मैले त्यस्तो यस्तो बोल्ला यस्तो एउटा रिपिटेड आयो भने पो सर नेट स्लो यसलाई पो एकचोटि लेख भनेको कहाँ यस्तोलाई मैले एकचोटि लेख भनेको छ हजुर हेलो हजुर त्यो रिकर्सनको पार्ट फेरि भन्दिनु न एकचोटि ए ल पख ल मेरो आवाज राम्रोसँग सुन्ने छैन क्या तिमीले हो हैन सर हो सर हो आवाजै सुनिहाल्नु सर राम्रो कस्तो रोकेर आएर स्लो भएको जस्तो छ म राउटर नजिक पुग्छु है त पख है अलि यता कोठामा बसेर चाहिँ अलिकति टिपेन जस्तो लाग्यो पख ल एकैछिन म उता कोठामा जान्छु पख एकैछिन है एक मिनट ल अया एकैछिन ल अहिले ठिक छ अहिले ठिक छ सर सुनिरहेको ल कहाँनिर बुझेन भन त कहाँनिर बुझेन तिमीहरू ठ्याक्कै एक्ज्याक्टली भन त कहाँनिर बुझेन रिकर्सनको पार्ट भन्दिनु न रिकर्सनको पार्ट ल फेरि म रिकल गर्न थाल्छु है मेरो रिकर्सन भनेको कुरा के हुन्छ भने रिकर्सन भनेको के हो तिमीले बुझ्छौ नि त रिकर्सन फङ्सन रिकर्सिभ फङ्सन युज गरे नि त हैन कुनै पनि ग्रामरले आफैलाई कल गर्छ भने त्यो भनेको रिकर्सिभली युज गर्ने तरिका हैन जस्तो मेरो यस्तो होला मेरो यस भनेर मेरो यस्तो एउटा आउला ए भने यसरी आउला ठिक छ यो एउटा ग्रामरले एउटा प्रोडक्सन रुलले हैन यसले चाहिँ मेरो के गरेछ आफैलाई के गरेको छ कल गरिरहेछ रिकर्सिभ वेमा कल गरिरहेछ भनेको मतलब अब म जति बेला नि यस भनेको यसैले आफैले युज गर्ने हो भनेपछि यो भनेको एक्चुअली रिकर्स हो हैन अब रिकर्सिभ यो पनि एउटा एक्जाम्पल हुन सक्छ अर्को भनेको चाहिँ के हुन सक्छ स्टार्टिङमै यस भएर हैन यता जेसुकै पनि हुन सक्छ अर्को भनेको चाहिँ के हुन सक्छ भन्दाखेरि लास्टमा भएर हैन यस्तो पनि हुन सक्छ अनि अर्को भनेको चाहिँ सबैतिर हैन यस्तो पनि हुन सक्छ ठीक छ यस्तो पनि हुन सक्छ दे आर अल माइ रिकर्सन हो यसको यो हामीलाई हेर्नु पर्दैन हैन हामीलाई यो हेर्नु पर्दैन ठीक छ हामीलाई यो हेर्नु पर्दैन यो हेर्नु पर्दैन यो हेर्नु पर्यो के अरे यो हेर्नु पर्यो कि हामीलाई लेफ्ट र राइट रिकर्सन मात्र भए पुग्छ ठीक छ लेफ्ट र राइट रिकर्सन मात्र भए पुग्छ अब लेफ्ट रिकर्सन भनेको कस्तो हो भने हैन यो हाम्रो एसाइन टु भने लेफ्ट साइड तिर यो हाम्रो हैन यो सिम्बल चाहिँ एज इट इज यो यस छ भने यताको लेफ्ट मोस्टमा राइट तिरको लेफ्ट मोस्टमा भनेको राइट तिरको साइड भनेको यो हो लेफ्ट तिरको साइड भनेको यो लेफ्ट तिर भएको सिम्बल राइट तिरको लेफ्ट मोस्टमा हो
यो सिम्बल आयो भने चाहिँ के भन्छ यसलाई लेफ्ट रिकर्सन भन्छ ठिक छ अब ठ्याक्कै उल्टो यसको उल्टो भनेको हैन अब लेफ्टमा भएको कुरा लेफ्टमा भएको सिम्बल राइट साइडमा सबभन्दा राइट मोस्टमा आउँछ भने त्यसलाई मैले के भन्छु राइट रिकर्सन भन्छु हैन हामीले अरु रिकर्सन हामीले हेर्नु पर्दैन हामीले हेर्ने भनेको यही हामीले गर्दै जाँदाखेरि मैले तिमीलाई अघि नै सुरुमा एउटा एक्जाम्पल बुझाएको थिएँ हैन के हुन्छ भन्दाखेरि हाम्रो रिकर्सन भनेको लेफ्ट र राइट मात्र हुन्छ लेफ्ट र राइट मात्र हुन्छ ठिक छ अब लेफ्ट रिकर्सन भनेको मैले एउटा एक्जाम्पल दिएको थिएँ हैन मेरो ए र मेरो यस्तो ए छ अरे ए मात्र छ भन्नु न ए मात्र छ ठिक छ अनि अर्को मेरो फेरि यही ए ले ए र ए छ अरे ल एउटा टर्मिनल पनि राख्दिनु के छ ए र ए राखेँ ठिक छ हो अब मैले सपोज मैले चाहिँ के गरेँ भने मैले यसलाई रिड गर्न खोजेँ मैले यसलाई पास गर्न खोजेँ हो अब यसको मैले डेरिभेसन ट्री बनाएँ भने के हुन्छ भन्दाखेरि डेरिभेसन ट्री बनायो भने के हुन्छ यसले ए र ए दिन्छ मलाई ठिक छ फेरि यो ए ले यो भनेपछि म अब यही एभ्री टाइम कल गरिरहन्छु मलाई अब सुरुमा मलाई स्ट्रिङ ए भनेर रिड गर्नु हो अब मैले लेफ्ट रिकर्सन युज गरेँ भने त यहाँ सुरुमा तिमीले यसलाई अब मैले रिड गर्ने बेला त मैले त यो त पाउँदिनँ मैले स्मल यता पाउँदिनँ भनेपछि पार्ट्स भएन पार्स गर्न लागेको कुरा चाहिँ पार्ट्स भएन हैन अब अर्को कुरा कसरी पनि बुझ्न सकिन्छ भने मेरो ए भन्ने एउटा मेरो फङ्सन हो ए भन्ने फङ्सन हो ए फङ्सनले मेरो के दिइरहेको छ एउटा चाहिँ ए नै दिइरहेको छ आफै नै दिइरहेको छ अर्को भनेको चाहिँ एउटा ए दिएको छ यस्तो एउटा मैले फङ्सन जस्तो बनाएँ हो अब ए फङ्सन कल भयो फङ्सन कल भएपछि के प्रोसिजर हुन्छ फेरि ए फङ्सन कल हुन्छ भनेपछि यो कुरा त हेर त केही कामै हुनु पर्दैन यो आफै जान्छ फेरि यसलाई कल गर्छ फेरि आफूमै आउँछ जान्छ फेरि आफूमै कल भन्छ एभ्री टाइम यही इन्फाइनाइट लुपमा गइरहन्छ हो त्यही भएर हाम्रो पार्सरले चाहिँ के गर्न सक्दैन लेफ्ट रिकर्सनलाई ह्यान्डल गर्न सक्दैन बट राइट रिकर्सनलाई कसरी ह्यान्डल गर्न सकिन्छ भन्न आउँछ भने अब मैले यसलाई कल गरेँ भने मैले यसलाई यसको डेरिभेसन ट्री बनायो भने के हुन्छ भन्दाखेरि ए भन्ने छ ए भन्नेमा मेरो केमा टुक्रा हुन्छ एउटा स्मल एमा टुक्रा हुन्छ अर्को भनेको क्यापिटल ए अब त तिमीले त्यही भेडमा हेऱ्यो भने सुरुमा त ए रिड गर्न भनेपछि तिमीसँग सुरुमा के न के स्ट्रिङ त अभाइलेबल भयो त्यहाँ त के थियो सुरुमा नन टर्मिनल थियो त्यो के हो भन्ने थाहा थिएन अब त्यसलाई चाहिँ त्यसैले कल गरिरहेको त्यो इन्फाइनाइटमा भयो त्यसपछि चाहिँ के भएको छ बल्ल यो आफूलाई कल गरेको छ भने एभ्री टाइम भन्ने कुरा भएर पार्सरले चाहिँ के गर्न सक्छ ह्यान्डल चाहिँ सो द्याट लेफ्ट रिकर्सन चाहिँ हटाउनै पर्छ ग्रामर हुन्छ पार्सरले रिड गर्न चाहिँ सक्छ त्यही भएर राइट रिकर्सन चाहिँ भए पनि केही पनि भएन ग्रामरमा हैन लेफ्ट रिकर्सन हटाउनलाई मैले के भनेको थिएँ सपोज मेरो एउटा ए भन्ने ग्रामरले ए भन्ने एउटा के प्रोड्युस गरिरहेछ भने ए भन्ने सिम्बलले चाहिँ मेरो के प्रोड्युस गरिरहेछ भने मेरो ल ए र जेड भनेर प्रोड्युस गरिरहेछ ए कि ए भयो यो मेरो ए देख्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो भने सबभन्दा लेफ्ट मोस्टमा आएको छ यसले के दिन्छ मेरो लेफ्ट रिकर्सन दिन्छ सपोज यसको अर्को प्रोडक्सन रुल भनेको वाइ रहेछ ल वाइ रहेछ ठिक छ अब मैले यसलाई हटाउने भनेको चाहिँ के गर्नुपर्छ भने एउटा नयाँ भेरिएबल ए ड्यास भनेर इन्ट्रोड्युस गराउनुपर्छ हो ए ड्यास भनेर इन्ट्रोड्युस गर्नुपर्छ अनि ए चाहिँ एज इट इज छँदैछ हो ए चाहिँ एज इट इज छँदैछ यो एले चाहिँ के लिन्छ भने यसको अर्को प्रोडक्सन रुल भनेको वाइ हो यो वाइलाई लिन्छ अरे अनि यहाँको भेरिएबल जुन चाहिँ हामीले बनायो त्यसलाई लिन्छ भन्छ वाइ ए ड्यास भयो ठिक छ अब यहाँ चाहिँ हामीले यो हटाएपछि बाँकी रहेको भनेको जेड अनि यसैले मेलाई मल्टिप्लाई गर्छ भन्छ अनि अर्को भनेको चाहिँ एप्सिलोन पनि आउँछ भन्छ यो चाहिँ हाम्रो के हो लेफ्ट रिकर्सन हटाउने वे हो हैन लेफ्ट रिकर्सन हटाउने वे हो के चाहिँ है अब तिमीले जहाँ यस्तो कुरा देख्छौ त्यहाँ चाहिँ हटाउनु पर्यो कि यसरी यही काम गरेर चाहिँ हटाउनु पर्यो लेफ्ट रिकर्सनलाई बुझिन्छ अब एउटा क्वेसन दिन्छु है तिमीलाई ट्राई गर न तिमीहरू ट्राई के अरे हटाउन सकिन्छ कि सकिन्न है पक्कै मसँग यहाँ जिएनएफ वाला क्वेसन छ कि छैन क्वेसन ल जिएनएफ को क्वेसन जिएनएफ को त्यति सोध्दैन कि फेरि कस्तो छ जिएनएफ बुझे कि नै भन त अझै कन्फ्युज छ भने भन अझै बरु भन्छु छ अझै सर कन्फ्युजन हजुर त्यो अगाडिको हजुरले गर्नु भएको थियो नि त्यो A3 तीनटा A3 छ नि त्यो रिप्लेस गरेको एकचोटि फेरि एकचोटि भन्दिनु न
पहल त्यो कहाँ थियो एकैचोटि A3 ड्यास कसरी भयो त्यो तीनटा A3 बाट एउटा A3 को ठाउँमा मात्र के रे रिप्लेस गरे मैले एउटा A3 ड्यास हाल्नु भयो हो ए पहै कहाँ गयो कहाँ गयो ल ल के भने के बुझेन भनेको त ल त्यो तीनटा A3 छन् सर माथिपट्टि एउटा A3 को ठाउँमा मात्र हालेको एउटा A3 को ठाउँमा मात्र हालेको क्या यो भने हैन यो त्यो जुन चाहिँ पनि A3 कोमा हाल्न मिल्ने हो कि राइट साइडकोमा मात्र हाल्ने हो तिमीलाई अगाडि के चाहिने हो तिमीलाई नन टर्मिनल चाहिने हो नि हैन भन्छी अगाडिको A3 मा मात्र हाल बीचको A3 मा हाल्यो भने त तिम्रो के काम भयो त अगाडि त नन टर्मिनल आइन्छ नि हो के हैन मैले भन्नु खोजेको कुरा बुझिक नि बुझ्यो सर हो अगाडि नै हाल्नुपर्छ सधैँ किन तिमीले यो बीचको A3 मा हाल्यो भने त तिम्रो फेरि के हुन्छ बीचमा सधैँ नन टर्मिनलबाट सुरु भयो के अगाडि नन टर्मिनल आएपछि त तिम्रो GNF मा त कहिले पनि जान्छ त्यही भएर सधैँ अगाडिको एउटालाई मात्र हाले पनि हुन्छ भने अब फेरि तिमीले यो A3 लाई पनि हाल्यो A3 लाई पनि हाल्यो भने फेरि के आउँछ तिम्रो एउटा टर्मिनल अगाडि पनि आइसक्यो फेरि बीचमा गयो भने अर्को टर्मिनल आइदिन्छ त्यही भएर सुरुको जुन छ त्यसलाई मात्र चेन्ज गर्ने रिप्लेस गर्दाखेरि त्यो सबै ठाउँमा रिप्लेस गर्न थाल्यो भने त कहिले पनि GNF मै बन्न सक्दैन तिमीले ठीक छ एउटा क्वेशन दिन्छु हैन एउटा क्वेशन दिन्छु त्यसलाई तिमीले ट्राई गर हैन एउटा CFG बाटै ट्राई गर तिमीले CFG बनाउन ट्राई गर त्यसपछि त्यसको इक्विभ्यालेन्ट चाहिँ त्यो बनाऊ ठीक छ एउटा क्वेशन कहाँ छ यार क्वेशन पनि एउटा भेट्दिनु मलाई क्वेशनै हुँदैन के यसको ल एउटा क्वेशन दिए है त तिमीले के गर भने यसको चाहिँ CFG बनाऊ अनि त्यसलाई पछि CNF मा लैजाऊ अनि GNF मा पनि लैजाऊ ल्याङ्ग्वेज भनेको चाहिँ के छ भन्दाखेरि ल्याङ्ग्वेज भनेको चाहिँ फोएन एक पावर फोएन वेयर n इज ग्रेटर अर इक्वल टु 1 ल यसको तिमीले CFG लाई बल्ल CNF मा लैजाऊ फोएन है फोएन भनेपछि n को भ्यालु यो उयो नै भएन के रे एम्प्टी स्ट्रिङ भन्ने कुरा आउनु भएन यसमा चाहिँ किनकि 1 0 बाट सुरु भएको हजुर नेट स्लो भए जस्तो छ सर तपाईको साउन्ड आउँछ लेखेको पछि एकैचोटी आउँछ ए हो र अहिले पनि त्यस्तै भएको छ मेरो आज नेट के भयो त यार मेरो ल्याग भयो जस्तो छ अहिले पनि ल यो क्वेशनको लागि गर न भनेको यो क्वेशनको लागि गर मैले एउटा हिन्ट दिन चाहे हैन यो हिन्ट दिन चाहे हैन के भन्छ भने पहिला ग्रामर बनाउनु भन्दा पहिला यसले के दिइराछ त्यसलाई चाहिँ ध्यान दिनु पर्यो के यसले के दिन सक्छ यसले दिन सक्ने ल्याङ्ग्वेजहरु के छ त्यो टिप ग्रेटर देन 1 छ भनेपछि एम्प्टी कहिले पनि आउने भएन भनेपछि सी स्टार्टिङ नै तिम्रो 4 वटा एबाट हुन्छ 5 6 7 8 आउनु त्यसपछि 12 16 हुँदै जानु पर्यो भनेपछि कसरी गर्ने होला यसलाई सर साउन्ड रोकी आइरहेछ सर यो गर न गर ल यो ट्राई गर भनेको यो क्वेशन गर भनेको अब मेरो साउन्ड किन चाहियो त तिमीलाई यो ट्राई गर भनेको सुनेछौ मैले भनेको त्यो क्वेशन सल्भ गर है ल त्यो एक पावर 4 लाई सल्भ गर पहिला त्यसको ग्रामर बनाऊ त ग्रामर बनाएको हेरौँ तिमीहरुको कस्तो हुँदो रहेछ ग्रामर हेरौँ न ग्रामर मिल्छ नि पहिला त्यसको ल्याङ्ग्वेज के त्यसले के दिन त्यो चाहिँ निकाल के अनि बल्ल ग्रामर बनाउन सजिलो हुन्छ
ग्रामर बनाउँदा चाहिँ अगाडि त्यो ठ्याक्कै यतिवटा टपल हुन्छ, यस यो भनेको यो हो, त्यो भनेको त्यो हो भनेर चाहिँ लेख्नु भयो है। त्यो कस्तो ग्रामर बनायो पठ त। 12वटा ए, 8 र ए, 12वटा ए अनि 16वटा ए अनि यसरी 20वटा ए यसरी हुन्छ। 4वटा आउनु पर्यो, 8वटा आउनु पर्यो हैन, ठ्याक्कै 4 को मल्टिप्लाई हुनु पर्यो, त्यसले आउनु, त्यस्तो खाले ग्रामर आउनु पर्यो हैन। एल भनेको ए को पावर 4n भनेको छ भनेपछि मेरो यो आउनु पर्यो एउटा हैन। अर्को भनेको यो आउनु पर्यो 4 5 6 भनेको 12वटा 16वटा 20वटा। एम्टी आउनु भएन, एम्टी आउनु भएन किनकि हैन। अनि अर्को भनेको गर ल, ट्राई गर कस्तो हुन्छ ग्राम। ल अब ग्रामरको भनेको के छ हाम्रो, जी भनेको हैन, जी भनेको के हो, नन टर्मिनल सिम्बल हैन, टर्मिनल सिम्बल, अरु यसलाई v1 लेखिराख्दैछ। यो भनेको भेरिएबल अफ नन टर्मिनल अल्फाबेट, अनि यो भनेको हाम्रो यो भयो प्रोडक्सन रुल भयो, स्टार्टिङ सिम्बल भयो हैन। ल v भनेको के आयो, समेसन भनेको के आयो, आर भनेको के आयो, यस भनेको के आयो। ल यस त यसै होला, समेसन भनेको ए मात्र भयो हैन। ल यो रुल चाहियो कि मलाई, रुल चाहिँ कस्तो हुन्छ निकाल्नु पर्यो। भी भनेको के हुन्छ, भेरिएबल के हुन्छ चाहिँ। ल अब तिमीलाई सुरुमै ग्रामरै बनाउन आएन भने त अनि कसरी लाने, कन्भर्ट गर्ने गाह्रो भयो हैन। कसैले नि बनाएन, ग्रामर बनाएन हैन। यो त सजिलै छ त यो त। एकदम इजी कुरा क्वेसन सोधेँ मैले तिमीलाई। अहिले हेऱ्यो भने, अहिले मैले बनाएको देख्यो भने अहिले कस्तो सजिलो रहेछ भन्छौ। तिमीले कसैले बनाएन, मलाई 4वटा 8वटा ए चाहियो क्या, 5वटा ए आउनु भयो। इजी छ त, ठ्याक्कै अलिकति ए अनि फेरि 4वटा ए को क्लोजर, हल्का लजिकलाई त मिलिहाल्छ। सर 4वटा ए अनि फेरि 4वटा ए को चाहिँ मैले गर्दिम, म गर्दिम। बना भने हैन, मैले ग्रामर बना भने। ग्रामर हुन्छ यस्तो, ग्रामरमा एस्टिक साइन कहिले कन्टेक्स्ट फ्री ग्रामर बना गरिदिनु पर्छ। गरिदिनु पर्छ भने भन, गरिदिहाल्छु, नत्र टाइम वेस्ट हुन्छ सर, नगर। तिमीले गरिरहेछौ भने भन। ल ल हेर, गरिदिनु सर, टाइम वेस्ट किन गर्नु। मलाई चाहिएको भनेको के हो, ल्याङ्ग्वेज बनाउनु भन्दा पहिला त्यही अनुसारको प्याटर्न बल्ल बनाइदिनु क्या हैन। ग्रामर फेरि एउटै हुनुपर्छ भन्ने छैन, अर्को थरी पनि हुन सक्छ, तर त्यसले के हुनु पर्यो,
है त्यसरी हुनु पर्यो ग्रामर बनाउँदाखेरि त्यो ठ्याक्कै रेगुलर एक्सप्रेसनमा सबै खाले कन्डिसनलाई सेटिस्फाई हुने जस्तै बनाउँछ नि हैन ग्रामरमा पनि सबै त्यो ल्याङ्ग्वेजले जेनेरेट चाहिँ आउनु पर्यो आउने जति सबै आउनु पर्यो नआउने जति चाहिँ कुनै पनि हालतमा आउने भने कुनै नआउने पनि आइदियो भने फेरि सक्यो है त्यही भएर ग्रामर बनाउँदा रेगुलर एक्सप्रेसन लेख्दाखेरि एउटै टेक्निक हो ठीक छ अब मलाई चाहिएको भनेको मेरो स्ट्रिङहरू आउने भनेको एउटा ए आउन सक्छ हो अर्को भनेको 4 वटा ए आउन सक्छ हैन 1 2 गर्दै यो भनेको 4 वटा आएले 8 वटा आउन सक्छ त्यसपछि भनेको 12 वटा आउन सक्छ यो गर्दै गर्दै 12 वटा आउन सक्छ हो अब मैले यस भनेर के गर्छु भने मलाई कतिवटा चाहिने हो ए 4 वटा चाहिने हो 1 2 3 4 4 वटा चाहिने हो ठीक छ 4 वटा चाहिने हो हैन हो नि अब मलाई के गर्ने भने मैले एउटा के भन्न राख्दिए भने मैले 4 वटा चाहिँ मैले ए भनेर राखेले हो ए भनेर राख्दिए अब किनकि यही 4 वटा फेरि फल हुँदै जान्छ नि अनि ए भनेको चाहिँ के राख्दिए यसरी 4 वटा ए राखेला सक्यो भयो नि त अब यसलाई ट्राई गर त अझ यो गर्नुभन्दा अझ यो राम्रो होला अझ पह यो ए पनि किन राख्ने हैन ए पनि किन राख्ने यहाँ एलाई पनि हटाइदिउँ हैन यही नै यस राख्ने अनि के गर्ने ए ए ए ए ल यो 4 वटा पनि भयो 8 वटा पनि हुन्छ 12 वटा पनि हुन्छ 16 पनि हुन्छ 14 पनि हुन्छ के अरे 20 पनि हुन्छ के अरे 24 पनि हुन्छ जति पनि गर्दै जान्छ ठ्याक्कै हेर तिमीलाई 4 वटा चाहियो यो मात्र गर्यो भइहाल्यो 8 वटा चाहियो यसलाई लगेर यहाँ राख्देऊ 8 वटा भयो 12 वटा चाहियो फेरि यसलाई लगेर हाल्देऊ बुझ्यो गरेको बुझ्यो सर बुझ्यो कि नै ल बुझेँ सर यो त सहिलो भयो नि यस्तो तिमीलाई यस्तो पनि गाह्रो लाग्यो यार अब यसलाई मैले केमा लानु पर्यो सिएफजीमा लानु पर्यो सिएफजीमा लानु त सहिलो ल सिएफजीमा लगा के अरे सिएनएफमा लैजाऊ न त सिएनएफमा लैजाऊ यसलाई सिएनएफमा लैजाऊ ल यतिलाई सिएनएफमा लैजाऊ कस्तो हुन्छ यसलाई सिएनएफमा लग्यो भने सिएनएफमा लानु त आउँछ नि दुईटा नन टर्मिनल हुनु पर्यो एउटा मात्र यो त एउटा मात्र भेरिएबल हुनु पर्यो सिएनएफमा लानु त सजिलो छ नि यो च्याप्टर यति नै हो है यसको चाहिँ यसमा अब एउटा पढ्नु पर्ने भनेको तिमीले त्यो एम्बिग्युटी किन हटाइन्छ त्यो तिमीलाई म असाइनमेन्ट हाल्दिनँ अर्को भनेको चाहिँ ल अब यसपछि हामीले पढ्ने भनेको चाहिँ कि पुश डाउन पढ्ने हो कि हामीले अब कन्टेक्स्ट फ्रीतिर जम्प गर्छौँ होइन हेरौँ अब खास यो पढेपछि कन्टेक्स्ट फ्री ग्रामर पढ्यो भने ठ्याक्कै बुझिहालिन्छ पुश डाउन पढ आउनु थाल्यो भने फेरि अलिकति होइन ल हेरौँ ठिकै छ यसको गर्न आउँछ हुँदैन सिएनएफ पनि गरिदिनु पर्छ पर्छ र सिएनएफ त नपर्ला सिएनएफमा त के गर्नुपर्छ एउटा कुनै भेरिएबल एले ए दिन्छ भनेर मानिदेऊ अनि यस भनेको के भयो ए ए ए ए यस भयो अनि अर्को भनेको ए ए ए ए भइदियो ल हो अब यो दुईटा एलाई चाहिँ मैले यो मेरो के भयो एले चाहिँ मेरो यस्तो दिन्छ भन्ने माने अब मेरो बीले चाहिँ मेरो के दिँदो रहेछ बीले चाहिँ मेरो ए दिँदो रहेछ भनेर मैले माने हो दुईटा नन टर्मिनल अलाउड हो नि त होइन तर यस कस्तो बन्यो यस भनेको कस्तो बन्यो भन्दाखेरि यस भनेको कस्तो बन्यो भन्दाखेरि ए भनेको के हो बी भयो बी फेरि ए यस छ होइन यता भनेको बी ए भइदियो है अब फेरि यो बिए भनेर कसले दिन्छ भनेर मानिदियो फेरि होइन यो फेरि बिए भनेर कसले दिन्छ भनेर मानिदियो भने चाहिँ मेरो सीले दिन्छ अरे सपोज सीले चाहिँ मेरो बिए दिन्छ भने फेरि मानिदियो होइन अब कस्तो भन्यो यस भन्ने कस्तो भन्यो बिए भने के भयो सी ए यस अनि फेरि यता सिए यो त आइहाल्यो अब फेरि लास्टमा के गर भने सिए मेरो डीले चाहिँ सिए दिन्छ भने डीले चाहिँ मेरो सिए दिन्छ भनेर मान्यो भने मेरो यस कस्तो बन्यो अनि डी र एस भन्यो ल फाइनली यस्तो भयो सिएनएफ हेऱ्यो भने हाम्रो कस्तो हुन्छ भन्दाखेरि यसले चाहिँ मेरो डिएस र सिए दिँदो रहेछ यसले चाहिँ मेरो डिएस र सिए दिँदो रहेछ अनि एले चाहिँ मेरो ए दिँदो रहेछ बीले चाहिँ मेरो ए दिँदो रहेछ ए दिँदो रहेछ
C ले चाहिँ मेरो BA दिँदो रहेछ अनि D ले चाहिँ मेरो CA दिँदो रहेछ ल ल यो पनि हाम्रो के भयो CNF भयो यति गर्ने भने यति गरे चाहिँ 8 मार्क्स पायो त्यो 8 मार्क्स छ अब कतिको सक्छ अनि एउटा ल बुझिन्छ यो गरेको कि बुझ्दैन यो पनि अब यो त बुझिन्छ नि यो त CNF मा लान त सजिलो छ नि तिमीलाई मैले अझ एउटा क्वेशन दिए त अझ एउटा क्वेशन दिए तिमीलाई CNF तिमीलाई ग्रामरै बनाउन आएन त यार तिमीलाई ग्रामर बनाउन आएन त झनै गाह्रो भयो नि त नि ग्रामर दियो ग्रामरै बनाउन सोध्छ हैन ल म एउटा क्वेशन दिन्छु त्यसलाई चाहिँ तिमीले GNF मा ला पहिला CNF मा लैजाऊ अनि CNF मा आएकोलाई चाहिँ के मा लैजाऊ GNF मा लैजाऊ ठीक छ ल कति बज्यो 51 बज्यो यो तिमीलाई म होमवर्क दिन्छु घरमा ट्राई गर है अनि म अर्को क्लासमा चाहिँ नयाँ च्याप्टर सुरु गर्छु मेरो यस भनेको चाहिँ के छ भन्दाखेरि यो जति आफैले प्र्याक्टिस गरे त्यति बुझ्दै जाने हो क्या यो भयो यो BA छ त्यसपछि A छ हैन अनि A भनेको चाहिँ के छ भन्दाखेरि यस र क्वेशन ल एसएस भनेको चाहिँ के छ भन्दाखेरि यो E भनेको पखै एलिमिनेसन अफ रिमुभिङ यो भनेको एम्प्टी छ अनि B भनेको पनि के छ एम्प्टी छ ल यति यो क्वेशनलाई केमा लैजाऊ CNF मा लैजाऊ अनि GNF मा लैजाऊ ल यो चाहिँ हाम्रो च्याप्टर 3 को एन्ड भयो है तिमीहरुको एटेन्डेन्स गर्छु म यो सारा अब यहाँ युजलेस सिम्बल छ कि छैन होला हैन सबै ठाउँमा पुगिरहेछ एमडी प्रोडक्सन छ दुईटा एमडी प्रोडक्सन छ हैन युनिट प्रोडक्सन छ एउटा देखिरहेछ युनिट प्रोडक्सन यसले ए दिएछ एले एसएस दिएको छ ल त्यसको CNF ट्राई गर CNF लाई GNF यदि जान्छ भने GNF मा पनि लैजाऊ हैन जनरली तिमीले CNF नै सोध्छ के धेरै जसो इम्पोर्टेन्ट चाहिँ CNF छ तर GNF पनि नसोध्ला भन्ने चाहिँ छैन ओके के क्वेशन छ कसैलाई छैन सर अनित आशिष भुवन ल एटेन्डेन्स गरे मैले तिमीले आशिष भुवन भयो हैन त्यसपछि विजय भयो विशाल दीपक गौरी ईश्वर जीवन त्यसपछि खड्क खेम कृष्ण मुकेश मेरा छैन त्यसपछि मुकेश त्यसपछि नवीन नारायण नरेश निराजन नवीन नारायण नरेश रनिश शबनम सजन समीप समीक्षा त्यसपछि सरोज शशाङ्क सुशीला यारसाङ शुभम छैन यारसाङ छ ल आजलाई यति गरौँ यो क्वेशन ट्राई गर भएन भने म गरिदिन्छु है ल के क्वेशन छ भने सोध छ थ्यांक यू सर कल्पना म्यामको हुन्छ यसपछि क्लास ल है बाइ